तपाईले आरोप लगाइरहनु भएको छ प्रचण्डले बत्ती निभाएर सिराबाट चुनाव जितेका हुन्। उनले चाहिँ के गरे त? प्रचण्डमा सिरामा त्यसपछि जानु नि भएको छैन नि। निर्वाचन सकिए पश्चात उहाँ सिरा त्यसपछि जानु नि भएको छैन। चुनाव जित्नुभन्दा अगाडि मलाई मधेससँग लप पर्यो भन्ने खालको स्टेटमेन्ट दिनुभयो अनि विभिन्न जालझेल विभिन्न खालको षड्यन्त्र मचाएर त्यहाँबाट चुनाव जिते भन्ने खालको एउटा स्टेटमेन्ट आयो, जसमा चाहिँ जनता अझ पनि हामीले मत खसाएकै छौँ उहाँको पक्षमा भनिरहनु भएको छ जनताले। अनिल कुमार झाजीको श्रीमती मान्य डिम्पल झा लगायतको व्यक्ति पनि म गरिब हो मलाई सहयोग गरिदिनुहोस् भनेर 40 लाख रुपियाँ लिएर जानुभएको छ। अशोक कुमार यादव जसको चाहिँ अर्बको सम्पत्ति छ, पुर्खोली सम्पत्ति छ, जो प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँले पनि म साह्रै गरिब विपन्न हजुर मलाई पनि दिनुहोस् भनेर 30 कि कति लाख रुपियाँ लिएर जानुभयो। लाज लाग्नु पर्दैन? पुरै पनि नैतिकता बाँकी छैन। जुन दिन संसद विघटन भयो त्यो दिन उहाँले रिस्टोर गर्दा के समस्या हुन्थ्यो त? उहाँहरूको सभामुख आफ्नै पोलिटिकल पार्टीको होइन, किन सकेन त? र कुन चाहिँ उहाँहरूले बानेश्वरमा ल्याएर 5 लाख जनता ओह्रालिदिनु भएको छ त? देशमा केही नै भने 2.5 करोड 3 करोड पौने 3 करोड जनसङ्ख्या भएको मुलुकमा तपाईँको पक्षमा 5 लाख 10 लाख पनि जनता छैन भने तपाईँले आफूलाई चाहिँ राष्ट्रिय पार्टी कसरी भन्ने? त्यो 80% मान्छे काठमाडौँमा जति पनि कार्यक्रम हुन्छ नि विभिन्न पोलिटिकल पार्टीको, नेपाल कम्युनिस्ट पार्टीले आज गएर त्यहाँ गैरीधारामा कार्यक्रम गर्ला अरे, भोलि गएर बानेश्वरमा कार्यक्रम गर्ला अरे, पर्सि गएर तपाईँ के छ भने त्यहाँ नयाँ बजारमा गएर कार्यक्रम गर्ला अरे, फुडल्यान्डमा गएर। त्यो फुडल्यान्ड तिनटैको फोटो लाएर हेर्नुहोस् र तपाईँले एनालाइसिस गर्नु 80% भिड भन्दा बढी भिड त्यही सेम समूहको हुन्छ जुन चाहिँ सबै कार्यक्रममा उपस्थित हो। त्यो भिड लिएर यो राज्य कब्जा गर्छु देश कब्जा गर्छु भन्नु त बालपन मात्र हो। हिजो आफू मन्त्रीमण्डलमा बसेको बेला राम राम भगवानै उहाँले देख्नुभयो। आज आफू बाहिरको गएको बेला के विषयमा ओरि यो हो त्यो साँप हो त्यसपछि के छ बोलाओ भनेर चाहिँ उहाँले वकालत गर्दै हिँड्नु भएको छ। स्वास्थ्य मन्त्री बन्नुभयो नि त उहाँकी मन्त्रीमण्डलमा। हिजोसम्म केपी शर्मा ओलीले गर्दाखेरि राजेन्द्र महतोले धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा निर्वाचन जित्यो बिमले नन्दीलाई हराएर। यदि केपी शर्मा ओलीले उहाँलाई नेपाल कम्युनिस्ट पार्टीले साथ नदिएको भए उहाँको हैसियत छैन धनुषा निर्वाचन क्षेत्र नम्बर 4 बाट निर्वाचन जित्न सक्ने। सिंहदरबार घेर्ने सम्मको कार्यक्रम हुँदैन, त्यो हुँदैन, सम्भवै छैन। त्यो कसले गर्छ? प्रचण्डले आफै गएर घेरे मात्र हो, उपेन्द्र यादवले आफै गएर घेरे मात्र, राजेन्द्र महतोले आफै गएर घेरे मात्र हो। गएर सिंहदरबारभित्र छिर्नुहोस् न, कर्मचारीले लखेटेर पिटेर भगाउँछ उहाँले। प्रचण्ड फेरि सिरामा गएर भोट माग्यो भने त्यहाँबाट लखर्छन् प्रचण्ड। 1000% तपाईँ लेखेर राख्नुहोस्, लखेट्छ। भने जनताले के बुझ्यो भने कि अब यिनीहरूसँग केही पनि हुनेवाला छैन, यिनीहरू त जित्ने बित्तिकै गएर सम्झौता गराउँछन् र मन्त्री बन्छन् र आफ्नै पद लोलुप्तामा लाग्छन् भन्ने खालको आरोप चाहिँ राजेन्द्र महतो उपेन्द्र लगायतको व्यक्तिहरूमाथि यो आरोप ठुलो हिसाबले लाग्यो। गएर कहाँ गऱ्यो भने कैलालीमा गएर त्यहाँको जनतालाई उचाल्ने काम गर्यो। त्यसैको उपज हो आज जुन मान्य रेशमलाल चौधरीजी अर्को लक्ष्मण थारू लगायतका व्यक्तिहरू जो मधेसका सच्चा सपुत छन्, जुन थारूको सच्चा सपुत छन्, आज उनीहरू कारागारमा बन्द छन्। कसले गर्दाखेरि तिनीहरू कारागारमा हुनुपर्ने होइन कि कारागारमा हुनुपर्ने व्यक्ति भनेको उपेन्द्र यादव र राजेन्द्र महतो। यो दुईजना व्यक्तिले गर्दाखेरि मधेसमा 117 जना भन्दा बढी व्यक्तिहरू शहादत प्राप्त गरेको भन्छ। यिनीहरू दोषी हुन् कि त्यो बेचारा निमुखा तपाईँको सोझो लक्ष्मण थारू र रेशमलाल चौधरी दोषी हुन्? कैलालीमा गएर जनता उकास्ने काम तपाईँले गर्ने, एसएसपीको अगाडि चाहिँ औँला ठड्याएर देखाएर यिनीहरूलाई मार्नुपर्छ, यिनीहरूलाई सखा पार्नुपर्छ भन्ने खालको निर्देशन तपाईँहरूले दिने र थुनिने बेलामा चाहिँ यो सोझा व्यक्तिहरू चाहिँ थुनिने। प्रचण्ड र राजेन्द्र महतो उपेन्द्र यादव लगायतका नेताहरू चाहिँ लुटेरा हुन् भन्ने पूर्ण रूपले उनीहरू लुटेरा हुन्। म तपाईँलाई अर्को उदाहरण केसँग जोड्छु भने मुख्यमन्त्री लालबाबु राउत गद्दीले आजको मितिमा के गरेको छ भने उहाँले 512 जीबीको आइफोन प्रो म्याक्स भन्ने बोक्दो रहेछ, जसको बजार मूल्य कति पर्छ मलाई थाहा भएन, त्यसको बजार मूल्य उहाँले 2,15,000 टिक्नु भएको छ। लाज लाग्नु पर्ने उहाँले। तपाईँको मिडियाबाट यदि उहाँले सुनिरहनु भएको छ भने उहाँलाई भन्छु, यदि कुनै पनि मधेसी युवा जो सचेत छन् भने घाँटी समातेर उहाँलाई मुख्यमन्त्री कार्यालयबाट निकालेर बाहिर फाल्दै हुन्छ। यो आइफोन प्रो म्याक्स पनि उहाँले आफ्नो खल्तीबाट किन्नु भएको छैन, उहाँले आफ्नो स्यालेरीबाट किन्नु भएको छैन। उहाँले जनताले तिरेको ट्याक्स र मधेसी जनता जो अति विपन्न छ, अति गरिब छ, जसलाई एक छाक टार्न पनि मुस्किल छ, त्यसको पैसाले उहाँले आइफोन प्रो म्याक्स किन्नु भएको। लाज लाग्नुपर्ने होइन? ती पनि बोर्डरमा यो जुन ड्रग्स आउने त्यसपछि तपाईँ के छ भने आइभी ड्रग्सहरूको जुन ओसार पोसार हुन्छ नि सबै प्रदेश नम्बर 2 को मन्त्रीहरूको आडमा भइरहेको अवस्था छ। दावाको साथ के कुरा भन्न चाहन्छु भने यदि यो चिजको पूर्ण रूपले राम्ररी छानबिन भयो भने 80% ती बलात्कारहरू यदि जनता समाजवादी पार्टीको भएन भने म राजनीति छोडेर जानलाई तयार छु। मधेसमा जति पनि बलात्कार, जति पनि क्राइमको घटनाहरू घटेको छ, जति पनि रेपको घटनाहरू घटेको छ र जति पनि तपाईँ व्यक्तिहरू मारिएका छन्, त्यो सबै क्रिमिनल एक्टिभिटीमा 80% भन्दा व्यक्ति नेपाली काङ्ग्रेस, नेकपा नेपाल कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी, यी सम्पूर्ण नेताहरू आफ्नो पार्टीमा हिजरा मात्र छन्। उहाँले केही पनि एक्सन लिन सक्नुहुन्न आफ्नो पार्टीमा। राजेन्द्र महतो जस्ता व्यक्तिहरू नेता मान्नुपर्ने केही कारण भएको छैन, किनकि विगत 30 वर्षदेखि उहाँले मधेसी जनताले भजाउने मात्र काम गर्नुभएको छ। उहाँले केही दिनुभएको छैन। उहाँको आफ्नै निर्वाचन क्षेत्र तपाईँ सर्लाहीमा गएर हेर्नुहोस्, एउटा राम्रो स्वास्थ्य सेवाको व्यवस्था छैन, त्यहाँ सबभन्दा बढी बेरोजगारी छ, सबभन्दा बढी अशिक्षित छ। मान्छे त्यस्ता व्यक्तिलाई नेता मानिदिनु पर्ने र उहाँले उकासेर आज 117 जना मान्छे चाहिँ तपाईँको शहादत प्राप्त गरेको छ। तिनीहरू अपराधी हुन्, ठुलो अपराधी हुन्, उनीहरूलाई जेल नपुर्याएसम्म तपाईँको समस्याको समाधान हुनेवाला छैन। जति उहाँहरूलाई विभिन्न कार्यक्रममा 51 किलोको माला, 101 किलोको माला, त्यो आवश्यकतै छैन। उहाँले जुत्ताको माला झुन्ड्याउने पनि व्यक्तिहरू, उहाँले त्यस्तो काम गर्नुभएको छ।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ तिमीले हेर्दै हुनुहुन्छ pnpखबर.com र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि जनमत पार्टीका नेता डाक्टर विनय पन्जियार हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अहिले केन्द्रीय राजनीतिमा चाहिँ संसद विघटन भएसँगै अब सबैले सर्वोच्च अदालतलाई पर्खेर बसिरहेका छन्। अब संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भनेर। तर तपाईँहरू अबको 3 महिनापछि पनि अथवा 6 महिनापछि पनि जहिले भए पनि चुनावमा जानै पर्छ, सकेसम्म छिटो जाउँ भनेर तपाईँको अध्यक्ष डाक्टर सीके रावतले भन्नुभयो। तपाईँ संसद विघटनको पक्षमा हो या विपक्षमा? नमस्कार। सर्वप्रथम मैले चाहिँ के जोड्न चाहेँ भने यो त अहिले देखियो घटनाक्रमले उब्जाएको प्रश्न हो। तर वास्तविक रूपमा एउटा आज सानो इन्टरभ्यूमा चाहिँ सानो कहानीबाट सुरु गर्न चाहन्छु। एकचोटि के भएको रहेछ भने वास्तविक रूपमा एउटा सानो भाँडोमा पानी उम्लिरहेको अवस्था थियो र त्यसमा कहाँबाट मिस्टेकले एउटा भ्यागुतो छिरेछ क्या। अनि भ्यागुतो छिरे पश्चात भ्यागुतोलाई त बिस्तारै पानी उम्लिँदै गर्दाखेरि रमाइलो भएको छ। उसले चाहिँ पुरा अब पानी उम्लिँदै गर्दाखेरि त पानी त न्यानो हुने भयो। अनि त्यसलाई चाहिँ एकदमै रमाइलो महसुस भएको छ। ओहो, यस्तो पानी त मैले अहिलेसम्म पाएकै थिइनँ। सधैँ चिसो पानीमा बस्ने भ्यागुतोलाई त यो त रमाइलो हुने भयो। एकछिन हातखुट्टा पुरा मजाले चलाएको छ, ऊ एकछिन मजाले चाहिँ बुरुक उफ्रिएको छ क्या त्यो न्यानो पानीमा। तर त्यो भ्यागुतोले के चाहिँ बिर्सेको छ भने त्यो पानी उम्लिरहेको पानीमा त्यसरी खसेको भ्यागुतो यदि उसले समयमै प्रयास गरे हो सायद उसको जीवन बाँच्न सक्थ्यो होला। तर जसरी पानीको तापक्रम बढ्दै गयो भ्यागुतो कमजोर हुँदै गयो क्या। अन्ततः के हुन्छ भने पानीको तापक्रम यति धेरै बढ्छ कि त्यो भ्यागुतोलाई गलाउँदै जान्छ कि त्यो पानीले, र अन्ततः भ्यागुतोको के हुन्छ तपाईँको असामयिक निधन अथवा भ्यागुतो मर्छ। त्यो प्रसङ्ग मैले आज किन जोडेँ भने नेपालको राजनीतिमा अहिले त्यही भइरहेको अवस्था छ। अहिलेको जुन किसिमको माहौल छ, जुन किसिमको वस्तुस्थिति छ, त्यो चाहिँ विकराल परिस्थिति सिर्जना गर्नेवाला छ भोलिको दिनमा। र अहिलेको जुन यो न्यानोको जुन महसुस प्रत्येक व्यक्तिले गरिरहेछ र यसलाई चाहिँ एउटा आफ्नो खुरापाती दिमागले भ्याएसम्म कसैले उता गरेर जनतालाई उचालेको छ, कसैले यता गरेर हामी गएर कारवाही गर्छौँ, हामी कालोमुसो दल्छौँ अथवा फलानु अध्यक्षलाई हामी गएर ठोक्छौँ भन्ने खालको जुन अहिले प्रसङ्ग उठिरहेको छ, त्यो भ्यागुतोकै प्रसङ्ग अहिले मैले जोडेँ। नेपालको वास्तविक स्थिति त्यो जुन उम्लिरहेको पानी छ नि, उम्लिरहेको पानी छ र नेपाल देशको भविष्य चाहिँ ठ्याक्कै तपाईँको के छ भने त्यो भ्यागुतोको सर छ। आजभन्दा 6 वर्ष अगाडि मैले एउटा इन्टरभ्यूमा सागरमाथा टिममा दिएको थिएँ। मैले त्यहाँ के जोडेको थियो भने तपाईँको वाइ नेसन्स फेल भने जेम्स ए रोबिन्सनको एउटा बुक हो, जुन चाहिँ उसले 25 वर्ष निरन्तरको अनुसन्धान पश्चात उसले लेखेको किताब हो। त्यसमा फर्स्ट रूपमा के लेखिएको छ भने सोमालिया, लिबिया लगायतको नेसनहरू जसरी उनीहरू फेलिङ स्टेटमा गइसकेको छ र नेपाल पनि अबको 20-25 वर्ष पश्चात एउटा फेल्ड स्टेटको रूपमा कोल्याप्स हुन्छ भन्ने खाले तथ्याङ्क त्यहाँ लेखिएको छ। त्यो कुरा मैले त्यो इन्टरभ्यूमा सार्वजनिक गरेको थिएँ। र आज फेरि पनि म दोहोऱ्याउन चाहन्छु, नेपाल वास्तविक रूपमा आज फेल चाहिँ नै भइसकेको अवस्था छैन, तर फेलिङ मोडालिटीमा गएको छ। किनकि तपाईँ एकचोटि ध्यान पल्टाएर हेर्नुहोस्, कार्यपालिका अलरेडी तपाईँको कोल्याप्सिङ स्टेजमा गइसकेको अवस्था छ, संसद अलरेडी विघटन भइसकेको अवस्था छ, तपाईँको न्यायपालिकालाई तपाईँले ध्यान दिनुहुन्छ त्यो पनि विवादित छ एक हिसाबले। किन कारण के छ भने अब प्रधान न्यायाधीश नै आफू नै समेत तपाईँको प्रधानमन्त्रीको कार्यकक्षमा पुग्छ भने स्वाभाविक रूपमा विभिन्न मिडिया, विभिन्न व्यक्तिले, एउटा सामान्य नागरिकले समेत न्यायपालिकाले औँला उठाइरहेको अवस्था छ। यो देश केही माइनेमा यहाँको सेना, त्यसपछि तपाईँको यहाँको जुन पर्मानेन्ट इस्टाब्लिसमेन्ट जसलाई हामी भन्छौँ, जुन पुलिस प्रशासन, जुन ब्युरोक्राटहरू हुन्छ, तिनीहरूको थोरै होसै गरेको हुनाले देश चाहिँ थोरै अवस्थामा चाहिँ टिकेको जस्तो देखिन्छ। तर बिल्कुलै के छ भने ढुलमुले राज्य जसलाई भन्छ अथवा ढुलमुले राष्ट्र जसलाई भन्छ त्यो फेलिङ स्टेटमा पुगिसकेको अवस्थामा छ नेपाल। त्यही कारणले गर्दा अहिलेको परिस्थितिमा त्यो भ्यागुतोको जसरी मृत्यु भएको थियो त्यसरी नै हामी पनि उम्लिरहेको पानीमा रमाउने हो कि अहिले नै एक्सन लिएर त्यो जुन उम्लिरहेको भाँडो छ त्योबाट निस्केर एउटा फरक धार अपनाउने, त्यो चाहिँ आजको दिनमा एकदम गम्भीर प्रश्न छ। र यो सँगसँगै मैले लोकतान्त्रिक प्रविधिको कुरा के जोडेँ भने लोकतन्त्र कतिखेर, किनकि धेरै मान्छेमा एउटा के किसिमको भ्रम सिर्जना गरिएको छ भने लोकतन्त्र हो, लोकतन्त्रमा जनताले हामीलाई मत दिएर पठाएका छन्, त्यही कारणले गर्दा हामीलाई जे मन लाग्छ त्यही गर्छौँ भन्ने खालको धेरै व्यक्तिबाट मैले सुने। त्यो कुनै हालतमा पाइँदैन। लोकतान्त्रिक व्यवस्था कतिखेर चाहिँ धेरै राम्रो हुन्छ भने जब लोकतान्त्रिक व्यवस्था पूर्ण रूपले अभ्यासमा आउँछ त्यतिखेर मात्र हो। लोकतान्त्रिक व्यवस्थाको एउटा सबभन्दा राम्रो गहना के हो भने जनताद्वारा गरिने मतदान। तर त्यो मतदान कुन परिस्थितिमा भएको छ त्यो कुराले मजाले विश्लेषण गर्नुपर्छ। त्यो मतदान जनताको कानमा, जनताको कन्सर्टमा चाहिँ बन्दुक भिराएर भएको छ कि त्यो कुरा मूल्याङ्कन गर्नुपर्छ। जनताको बालबच्चालाई अपहरण गरेर जबरजस्ती उसलाई भोटिङ गर्न लगाएको छ कि त्यो कुरा मनन गर्नुपर्छ। यहाँनिर त्यो जनताले पैसाको लोभमा होस् अथवा अशिक्षित जनताले चाहिँ तपाईँको के छ भने विभिन्न लोभ लालच दिएर होस्, रक्सी खुवाएर होस्, त्यसको आडमा यदि मतदान हुन्छ भने त्यस्तो लोकतन्त्रको केही पनि काम छैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने मतदान दिँदैमा लोकतान्त्रिक प्रक्रिया चाहिँ सम्पूर्ण रूपले सकिँदैन। त्यसको निर्वाचन भइसके पश्चात मतगणना पनि एकदम महत्त्वपूर्ण विषय हो। अब नेपालमा जुन नेतालाई जिताउनु छ त्यसको लागि चाहिँ अन्ध्यारो
बाहिरमा गएर मतगणना हुन्छ, त्यसको लागि बत्ती काटिन्छ, त्यहाँबाट मतपत्र लुट्ने काम हुन्छ, मतपत्र च्यात्ने काम हुन्छ, त्यहाँबाट के हुन्छ विभिन्न किसिमका जालसाल हुन्छ। पछि त्यस्तो परिस्थितिमा भएको भोटिङबाट आएको नेतालाई जनताले कसरी आफ्नो प्रतिनिधि मान्न सक्छ? त्यही कारणले गर्दा लोकतन्त्रको यो जुन नेपालको यो सानसानो पिठोलहरू छ। र त्यसपछि अर्को कुरा के हो भने कुनै पनि जनप्रतिनिधिले उसले दिएको अथवा त्यो पार्टीले प्रेजेन्ट गरेको इलेक्सन मेनिफेस्टो भन्दा एक पाइला पनि तलमाथि चाल्न पाउँदैन। तर यहाँ समस्या के भइरहेको छ भने व्यक्तिले चाहिँ अथवा कुनै पनि पोलिटिकल पार्टीले संहिताको पक्षमा वकालत गर्छ, व्यक्ति अथवा कुनै पनि पोलिटिकल पार्टीले गणतन्त्रको पक्षमा वकालत गर्छ। जनताले चाहिँ गणतन्त्र भन्ने भोट लिन्छ र पछि तपाईँ के हुन्छ त्यही गणतन्त्रको बरखिलाफ अथवा गणतन्त्रलाई सिध्याउनको निम्ति, संहितालाई सिध्याउनको निम्ति अथवा भ्रष्टाचारलाई हामी सखा पार्छौँ भनेर चाहिँ मत लिन्छ। अनि त्यसपछि भ्रष्टाचारैलाई फस्टाउनको निम्ति चाहिँ यिनीहरूको गतिविधि भएको देखिन्छ। फेरि पनि त्यसपछि पनि यदि लोकतन्त्रलाई पूर्णता दिने हो भने राइट टु रिजेक्सनको खोइद व्यवस्था छैन त्यहाँ व्यवस्था। यदि कुनै पनि जनप्रतिनिधिले आफ्नो मनमानी गर्यो भने जनताले होइन यसलाई चाहिँ फिर्ता बोलाउनुपर्छ, अब यो क्षेत्रमा चाहिँ फेरि मतदान हुनुपर्छ भन्ने खालको प्रक्रिया पनि हुनु पर्थ्यो। तर यहाँ के छ भने त्यो पनि छैन। त्यही भएर यस्तो खालको एउटा इन्कम्प्लिट अथवा एउटा के भन्नु मनमानी ढङ्गले अथवा स्वेच्छाचारी ढङ्गले लादिएको लोकतन्त्रको अर्थ केही पनि रहँदैन। त्यही कारणले गर्दा कुनै पनि नेताले अथवा कुनै पनि व्यक्तिले हामी लोकतान्त्रिक प्रक्रियाको सम्पूर्ण नियम कानुन पालना गरेको छौँ भनेर यदि जनतालाई चाहिँ तपाईँको बेकुफ बनाउने प्रयास गर्न छ भने यो लोकतन्त्रको आडमा सम्पूर्ण जनतालाई हामी जनप्रतिनिधि हो भनेर चाहिँ बेकुफ बनाउने प्रयास मात्र भएको छ र यसको अहमियत केही पनि छैन र बिस्तारै जनताले त्यो कुरा बुझ्दै गइरहेको छ। त्यही कारणले गर्दा लोकतन्त्रको विभिन्न जति पनि आफ्नो अङ्गहरू छ, पावर ब्यालेन्सको कुराहरू छ, त्यसलाई पूर्णता नदिएसम्म यस्तो लोकतन्त्रको केही पनि भविष्य रहँदैन। तर अहिले संविधान त नेपाली जनताले चुनेर पठाएको जनप्रतिनिधिले ल्याएको संविधानमाथि प्रधानमन्त्रीले कु गरेका हुन् नि त। हो त्यही कुरा मैले जोडेँ। यो लोकतन्त्रको जुन पूर्ण रूपले, किनकि यो कुरा त उहाँहरूको इलेक्सन मेनिफेस्टोमा सायद लेखिएको थिएन नि त। यस्तो किसिमको परिस्थिति उत्पन्न भयो, अब फलानु व्यक्तिले उहाँले काम गर्न दिनु भएन, त्यस्तो खालको एउटा किसिमको मोडालिटी बन्यो। त्यो सबै कुरालाई जोडेर प्रधानमन्त्रीले एउटा कदम चालेको अवस्था देखिन्छ। त्यसको अब पूर्ण रूपले किनकि त्यो सर्वोच्च अदालतमा अलरेडी विचाराधीन कुरा भएको नै मैले यो विषयमा धेरै बोल्न चाहिँ खोजिनँ। तर मुख्य प्रसङ्ग के हो भने यो सम्पूर्ण घटनाक्रम आयो किन त? यस्तो खाले एउटा पोलिटिकल पार्टीले जुन यो राष्ट्रको पूर्ण रूपले बहुमत प्राप्त पोलिटिकल पार्टीले एउटा पूर्ण रूपले बहुमत प्राप्त तपाईँको के छ भने बाट निर्वाचित भएको प्रधानमन्त्रीले यस्तो खाले कदम किन चाल्यो? त्यो पुरै प्रसङ्ग नबुझिकन तपाईँले उहाँले चालेको कदमलाई मात्र तपाईँ गम्भीरतापूर्ण हेर्नु चाहिँ एकदमै तपाईँको बचकाना मात्र हुनेछ। तपाईँहरूले चाहिँ संविधानमा खोट देख्नुहुन्छ कि नेताको चरित्रमा खोट देख्नुहुन्छ? होइन, संविधान त के छ भने संविधानमा यो धारालाई स्पेसली मात्र होइन कि बाँकी जुन धाराहरू छ त्यसमा हाम्रो असन्तुष्टि र आफ्नो किसिमको छँदैछ। किनकि मधेसले पूर्ण रूपमा कालो संविधान अथवा संविधानै अपूर्ण रहेको अवस्था, संविधानलाई पूर्ण रूपले स्वीकार गरिसकेको अवस्था नै छैन मधेसमा पूर्ण रूपले। किन अझ पनि हामीले जुन दिन राष्ट्रले कालो संविधान दिवस मनाइरहेको हुन्छ त्यसलाई चाहिँ हामीले कालो दिवसको रूपमा तपाईँको सेलिब्रेट गरिरहेको हुन्छौँ। तर अहिलेको प्रसङ्ग के छ भने अहिलेको भिन्न खालको प्रसङ्ग छ। त्यसमा भएको एउटा धारा उपधारालाई पूर्ण रूपले खेलाएर तपाईँको के छ भने एउटा किसिमको चाहिँ प्रोपोगन्डा मचाएर चाहिँ यो किसिमको एउटा गतिविधि भएको छ। भनेको इमान्दार तरिकाले नेपाली जनताको लागि काम गर्नुपर्ने सरकारले त्यसतर्फ नगएर आफ्नो अहिले काम त केही पनि गर्न सकेन नि। उहाँले काम केही गर्न नसकेर त आजको परिस्थिति उत्पन्न भयो नि। काम यदि सही हिसाबले गर्ने भए जनता आज कसको पक्षमा छ? जनता आज कसैको पक्षमा छैन। जनता आज हाम्रो पोलिटिकल पार्टीको पक्षमा छ। म तपाईँले किन भन्न चाहेँ भने माघ 5 गतेको लाहानको त्यो दृश्य हेर्नुहोस्, तपाईँले त्यहाँबाट प्रष्ट रूपले हेर्नुपर्छ। एउटा कार्यक्रममा 1 लाखभन्दा बढी जनता त्यो दिन उपस्थित भएको थियो। यदि वास्तविक रूपमा प्रदेश 2 मा जनता समाजवादी पार्टी जुन चाहिँ राजपा सहयोग समाजवादी फोरम अरू कुन पोलिटिकल पार्टी हो त्यो सबै मिलेर समाविष्ट बनेर गरेको पार्टीको पोलिटिकल आजको कार्यक्रम हेर्नुहोस् 2000 मान्छे पनि थिएन। तर हामीले गरेको कार्यक्रममा 1 लाखभन्दा बढी मान्छे छ, जसमा चाहिँ हामीले 1 सुको कसैमाथि खर्च गरेका छौँ। व्यक्तिहरू स्वतःस्फूर्त रूपमा, जनताहरू स्वतःस्फूर्त रूपमा हाम्रो कार्यक्रममा डाक्टर सीके राउतले को विचारधारा सुन्नको लागि, हाम्रो विचार सुन्नको निम्ति, हाम्रो पोलिटिकल पार्टीको विचार सुन्नको निम्ति आउनु नै के कुराको सङ्केत हो भने यो देशमा नेपाली काङ्ग्रेस, नेकपा के अरे नेपाल कम्युनिस्ट पार्टी र त्यसपछि जनता समाजवादी फोरम लगायतका जति पनि नेतृत्व पङ्क्तिहरू छन् तिनीहरू फेल भइसकेको अवस्था छ। तिनीहरूको चरित्र चाहिँ जनतासँग प्रष्ट रूपले यिनीहरूले केही पनि गर्न सकेन, यिनीहरू केवल दलाल मात्र हो भन्ने कुरा आजको दिनमा प्रष्ट भइसकेको छ। र मधेसी जनताले र यो देशको सम्पूर्ण पहाड लगायतको जति पनि यो देशको भूभागहरू छ त्यहाँ बसोबास गर्ने सम्पूर्ण आदिवासी दलित जनजाति मधेसी विपन्न खसारी लगायत जति पनि शोषित पीडित दमनमा पारिएका जनता छन् तिनीहरूले के महसुस गरिसक्यो भने अब यो पार्टीहरू जो हिजोसम्म मान्छे मार्ने काम र मान्छेलाई उचालेर
तपाईँ के छ भने शहीद बनाउनेका मात्र गरेका थिए, तिनीहरूबाट अब केही पनि हुनेवाला छैन। त्यो कुरा बुझेर आज यस्तो ठुलो कदम चालिँदा पनि कसैले पनि किन विरोध गरेको छैन? पोलिटिकल पार्टीका केही सीमित कार्यकर्ता बाहेक आम नागरिकले केही पनि विरोध गरेको देखिँदैन। आम नागरिक यसको विरुद्धमा केही पनि बोलेको देखिँदैन। त्यसको मतलब के हो भने यसको विरुद्धमा जति पनि पोलिटिकल पार्टीहरू छन् तिनीहरू फेल भइसकेका छन्। यिनीहरूलाई माथि जनतालाई विश्वासै छैन। अब यिनीहरूले जुन किसिमको कदम हिजोको दिनमा चाले, यिनीहरूलाई जब सत्ता सुम्पियो, जब प्रदेश नम्बर 2 कै तपाईँ उदाहरण हेर्नुहोस्, जहाँनिर त पूर्ण रूपले तपाईँको जनता समाजवादी पार्टीको पूर्ण बहुमत सहित त्यहाँ सरकार छ नि त आफ्नो, भनेपछि कम्तीमा प्रदेश नम्बर 2 मा त उहाँले ठुलो आन्दोलन गर्न सक्नुहुन्थ्यो पर्थ्यो नि त। तर उहाँहरूले त्यो पनि सक्नु भएन। कारण के छ भने जनताले के महसुस गरिसक्यो भने आज जुन हिसाबको काण्ड एउटा नेकपा नेपाल कम्युनिस्ट पार्टीको विभिन्न शीर्षस्थ नेताहरूले गरिरहेको छ, यदि यिनीहरूलाई अवसर दियो भने यिनीहरूले त्योभन्दा गए गुज्रेको र त्योभन्दा एकदम स्खलित खालको तपाईँको के गर्नेवाला छन्, काण्ड गर्नेवाला छन्। त्यो कुराले महसुस गरेर जनता उहाँहरूको आन्दोलनमा देखिनुहुन्न र उहाँहरूको साथमा पनि जनता देखिएको छैन आजको मितिमा। त्यसो भए तपाईँहरू चाहिँ निर्वाचनको तयारीमा हुनुहुन्छ अहिले? होइन, हामी पूर्ण रूपले सुरुमै हामीले के भन्यो भने सर्वोच्च सम्मानित सर्वोच्च अदालतले होइन अहिले यो कदम ठिक हो भन्ने हिसाबले भन्यो र तिमीहरू निर्वाचनमा जाऊ भन्ने खालको उद्देश्य कुरा यदि आयो भने अबको 6 महिना पछि होस्, अबको 1 वर्ष पछि होस्, हामी निर्वाचनको रूपमा पूर्ण तयार छौँ। लोकतान्त्रिक व्यवस्था मैले सुरुमै जोडेँ, निर्वाचन लोकतान्त्रिक व्यवस्थाको सबभन्दा ठुलो अहम गहना हो। तर मैले तपाईँकै मिडियाबाट निर्वाचन आयोगलाई विशेष आग्रह के गर्न चाहेँ भने मतपत्र खसालिनु अथवा मतपत्रको प्रक्रियामा व्यक्तिहरू उभिनु मात्र नै लोकतन्त्र होइन, यसको मतगणना पनि पूर्ण रूपले। किनकि हामी सुरुमै भन्यो हाम्रो न त सेनामा न त पुलिसमा न त प्रशासनमा हाम्रो केहीमा पहुँच छैन। यदि भोलिको दिनमा हाम्रो जनप्रतिनिधिहरूले जित्दै गर्दाखेरि जनताको सही किसिमको प्रतिनिधि गर्ने व्यक्तिहरूको पक्षमा यदि भोट खसाल्यो भने पनि त्यसको मतगणना सही हिसाबले हुँदैन र त्यो मतगणना सुरक्षित रहँदैन भने त हामी यो डेमोक्रेटिक प्रोसेसमा पार्टिसिपेट गर्नुको अर्थ केही पनि रहँदैन। त्यही कारणले गर्दा सबै पूर्ण रूपले पारदर्शी हुनुपर्छ र भोटिङ प्रोसेस लगायतको हरेक चिज, अझ झन् इलेक्ट्रोनिक भोटिङको प्रोसेस यदि नेपाल सरकारले अगाडि चाल्न सक्छ भने त्यो झन् एउटा राम्रो र सकारात्मक कदम हुनेछ। भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले सही ढङ्गले चुनाव गराउनुहुन्छ भन्ने तपाईँलाई विश्वास लागेको छैन अहिले? होइन, उहाँले मैले भन्न खोजेको छैन कि हिजो विगतमा जति पनि निर्वाचन भएको छ तपाईँ देख्न सक्नुहुन्छ। हिजोको दिनमा मात्र अब चितवनले जुन किसिमको मत च्यात्ने घटना भयो, सिरामी जुन किसिमको बत्ती निभाएरै तपाईँको के भयो भने मतगणना भयो, सर्लाहीमै प्रचण्डले त्यही त बत्ती निभाएर मतगणना भयो। सत्य हो? होइन, एकदम सही कुरो। सिरामी मैले धेरै जनताहरूसँग भेट्दाखेरि उहाँले प्रत्यक्ष रूपमा यो गुनासो पेश गर्नुभयो कि हामीले जिताएकै होइन, उहाँ कसरी जित्नुभयो हामीलाई अचम्म लागिरहेछ भन्ने खालको प्रतिक्रिया धेरैले दिएका छन्। त्यही कारणले त्यहाँ सिराबाट प्रचण्ड वास्तविक रूपमा बहुमत ल्याएर जितेको हो भन्ने कुरामा आफै पनि विश्वस्त छैन। किनकि मैले यो कुरा बोलेको होइन। म अस्ति लाहानमा माघ 5 गते बलिदानी दिवसको अवसरमा लाहान पुगेको थिएँ र त्यहाँ करिब 200-300 भन्दा बढी व्यक्तिसँग, अब हाम्रो कार्यक्रममा त वृहत मासै आएको थियो, सबैलाई भेट्न सम्भव पनि भएन। जतिसँग प्रत्यक्ष रूपमा भेट गरे उहाँहरू सबैले यो गुनासो पोख्नुभयो कि हामीले जिताएकै होइन, उहाँ कसरी हाम्रो जनप्रतिनिधि बन्नुभयो भन्ने कुरामा उहाँहरूले शङ्का छ। त्यति मात्र नै विजय कुमार गजदारले सुनसरीबाट चुनाव लड्दै गर्दाखेरि त्यही प्रोसेस देखियो नि त। एउटा निर्वाचनको मतगणना गर्नलाई 4 दिन 5 दिन 1 हप्तासम्म लाग्यो। अमरेश कुमार सिंहको तपाईँको के छ भने सर्लाहीमा जब मतगणना भइरहेको त्यहाँ दुई पक्ष द्वन्द्व भयो नि त, बन्दुकै चल्यो, गोली चल्यो। एउटा नेपाल जस्तो सार्वभौम सत्ता सम्पन्न देशमा जहाँनिर एउटा बुलेट चलिनु पनि वास्तविक रूपमा अपराधजन्य घटना हो भने त्यो ठाउँमा एउटा उसको कार्यकर्ताले अथवा उसको पोलिटिकल पार्टीको पुलिस प्रशासनले चलाउनु सामान्य कुरा हो। तर कुनै व्यक्तिले यदि बन्दुक चलाउन थाल्यो भने त्यसको निष्पक्ष छानबिन हुनुपर्ने हो कि होइन? तर त्यसको केही पनि छानबिन भएन। त्यसले आफै पनि यो लोकतन्त्रमाथि विभिन्न खालको प्रश्नहरू खडा गर्दछ क्या। त्यसो भए तपाईँहरू निर्वाचनको लागि तयार भएर बसिरहनु भएको छ अहिले? लाखौँ जनताहरू तपाईँहरूको पक्षमा छ मधेसमा? जनता हामी के कुरामा विश्वस्त छौँ भने मधेसको 20वटा जिल्लामा, किनकि हामी सुरुदेखि जुन मधेसको स्वायत्तता, मधेसको तपाईँको के छ भने स्वराजको कुरा गर्दैछौँ, जनतालाई पूर्ण रूपले अधिकार सम्पन्न बनाउने कुरा गर्दैछौँ। र हिजोको दिनमा जसरी यो जुन जनता समाजवादी पार्टी जसलाई चाहिँ तपाईँको के छ भने एक किसिमको कालानाग जुन हाम्रो डाक्टर सी के राउतले जुन कुरा भने, जसले पटक पटक डस्ने काम मात्र गरेको छ मधेसी जनतालाई, त्योबाट आजित भइसकेको छ जनता। त्यो कुरा तपाईँले प्रष्ट रूपले उहाँहरूले गर्ने विभिन्न आन्दोलनमा देख्न सक्नुहुन्छ। त्यही कारणले गर्दा अब के छ भने यो 20वटा जिल्लाका जति पनि मधेसी आदिवासी दलित र शोषित पीडित व्यक्तिहरू छन् उहाँहरू सबै हाम्रो पक्षमा छन् र उहाँहरू सबैले चाहिँ अब जनमत पार्टी अगाडि आउनुपर्छ र तपाईँको के छ भने यसको नेतृत्व गर्ने डाक्टर सी के राउतले तपाईँको नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालको एउटा म्यान्डेट दिन खोजेको जस्तो मलाई लाग्छ। तर मधेसका आन्दोलन, मधेसको मुद्दा भनेर जति राजनीतिमा आए त्यसले मधेसीको ढाडमा टेकेर राजनीतिमा आए, माथि आएर बार्गेनिङ गरे अनि ललिपपमा भोले नि त।
त्यही कारणले गर्दा त आज यस्तो अवस्था आएको छ नि। मैले सुरुमै भने देश मात्र फेल भइरहेको छैन कि देशका विभिन्न भूभागमा रहेका व्यक्तिहरू, देशका विभिन्न ठाउँमा रहेको जसको आडमा चाहिँ राजनीति गरियो, त्यो समग्र रूपमा यो पुरै सिस्टम किन फेल भयो त? यहाँ राजनीतिमा इमान्दार नेतृत्व नआएको हुनाले यो समस्या भयो। मैले यो कुरा किन जोडेँ भने तपाईँको जब यसको थोरै हामीले इतिहास मात्र कराउनुपर्छ कि मधेसको आफ्नै ठुलै एउटा पुरानो इतिहास छ जुन चाहिँ ईसापूर्व हजारौँ वर्ष अगाडिदेखि मधेस भूभागमा तपाईँको विभिन्न ऋषिहरू, वाल्मीकि ऋषि लगायत तपाईँको के छ अष्टावक्र जनकको साम्राज्य भएको भूभाग हो त्यो। तर 1816मा जब पहिलोपटक चाहिँ तपाईँको के 1814देखि 1816सम्म एङ्ग्लो नेपाल वार भनेर भन्दो रहेछ, त्यो वार हुँदै गर्दाखेरि यहाँ समस्या के देखियो भने त पृथ्वीनारायण शाहले गोर्खा राज्यलाई 17औं शताब्दीमा कब्जा गरिसक्यो। के अरे गोर्खा राज्यलाई को मार्फतबाट यो जुन नेपाल भ्याली जसलाई चाहिँ काठमाडौँ भन्दो रहेछ त्यसलाई चाहिँ अलरेडी आफ्नो अधीनमा ल्याइसकेको अवस्था थियो। त्यसको मार्फतबाट तपाईँको के गर्यो भने उसले चाहिँ यो जुन ब्रिटिस साम्राज्य थियो, ब्रिटिसले नेपालमा एट्याक गर्दाखेरि त्यो भूभागमा बस्यो 20-22वटा जिल्लाको मधेसमा भूभागमा बस्यो तिनीहरूले उताबाट तपाईँको के छ एङ्ग्लो नेपाल वारबाट नेपाली पक्षमा होइन कि एङ्ग्लो पक्षमा सहायता गरेको हुनाले पछि तपाईँको के भयो भने 1816मा यो मधेसको जुन पूर्वी भूभाग छ उनीहरूलाई पछि नेगोसिएसन त्यस्तै किसिमको सुगोली सन्धि भयो र त्यो चाहिँ मधेसमा आएर गाभिएको अवस्था देखिन्छ। त्यही परिस्थिति के छ भने 1857मा तपाईँको जब इन्डियामा सिपाही मुटिनी भन्ने भयो, त्यो सिपाही मुटिनीमा भारतीयहरूलाई दबाउनको निम्ति नेपाल त्यतिखेरको नेपाल पृथ्वीनारायण शाहको जुन नेपाल थियो त्यो नेपाल अधिराज्यले चाहिँ तपाईँको ब्रिटिसहरूलाई त्यो सिपाही मुटिनीलाई त्यहाँ इन्डियनहरूलाई दबाउनको निम्ति सहयोग गरेको हुनाले 1860मा चाहिँ पश्चिम मधेस चाहिँ तपाईँको के छ भने यिनीहरूलाई हस्तान्तरण गरेको थियो। भन्नुको तात्पर्य के हो भने यो जति पनि मधेसको छ त्यो चाहिँ वीरताको रूपमा अथवा एउटा सन्धि एउटा ट्रिटीको रूपमा मधेस यो पृथ्वीनारायण शाहले कुनै भूभाग जितेर हासिल गरेको होइन। यो उनीहरूले तपाईँको के छ भने जुन कोलोनियल राज्य जुन साम्राज्यवाद अथवा जुन उपनिवेशवाद भारतमाथि लादिएको थियो अङ्ग्रेजहरूद्वारा त्यो लाद्नमा नेपालले सहयोग गरेको हुनाले उसलाई चाहिँ ल नि त किनकि पहाडमा त केही पनि उब्जिन्थेन, त्यही कारणले गर्दा मधेसमा कम्तीमा त्यो उब्जिएको अन्नदाना बाली र त्यसपछि भैँसी गाई इत्यादि चिजहरू चाहिँ तिमीहरू उपभोग गर र त्यहाँबाट तिमीहरू जीविकोपार्जन गर भनेर अङ्ग्रेजहरू चाहिँ खुसी भएर यिनीहरूलाई दान गरेको भनेको मधेस चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ यहाँहरू? हामी त्यो विषयमा हाम्रो के छ भने हामी त यो विषयमा प्रश्न पारिसकेका छौँ। तपाईँको अहिले के कन्सेप्ट छ भने अब यो अहिलेको विश्वमा कोलोनाइजेसनको कन्सेप्ट केही पनि छैन। मधेस 250 वर्षसम्म यो देशमा उपनिवेशको रूपमा मात्र रहनको, त्यसको मैले परिवेश र त्यसको ऐतिहासिक पृष्ठभूमि मात्र जोड्न खोजेको। भनेको पूर्वी मधेस 1816मा नेपालसँग गाभियो र 1860मा चाहिँ पश्चिमको मधेस गाभियो। त्यो के शर्तमा गाभिएको थियो भने कि तिमीहरू यसलाई उपभोग गर। तर पछि जब ब्रिटिसहरूले इन्डिया छोड्दै गर्दाखेरि नेपाल सरकारसँग त्यतिखेरको नेपाली साम्राज्यवादसँग चाहिँ तपाईँको ऐतिहासिक सम्झौता भएको छ जसले प्रष्टमा के भनेको छ भने यो भूभागलाई तिमीले अब उपनिवेशवादको रूपमा ट्रिट गर्न पाएनौ किनकि उपनिवेशवाद विश्वबाट अन्त्य भइसकेको अवस्था थियो। यसलाई तिमीहरूले आफ्नै भूभागको रूपमा र आफ्नै जनताको रूपमा आफ्नै यो देशको नागरिकको रूपमा यिनीहरूलाई ट्रिट गर्नु र यिनीहरूलाई सम्मान अधिकार दिनु भन्ने खालको तपाईँको त्यतिखेर सन्धि भएको थियो। भनेको मधेसीले अहिले समान अधिकार पाएनन् भन्ने अझ पनि पाएको छैन। यो त यही विषयको लागि नै आन्दोलन भइरहेको छ, पहिचानको आन्दोलन लगायतको विभिन्न आन्दोलनहरू तपाईँ यहीँबाट देख्न सक्नुहुन्छ। 2064 सालमा जुन तपाईँको पहिलो पटक यो देशमा संविधान जलाइयो र संविधान बन्ने प्रक्रियामा 54 जना शहीदले शहादत प्राप्त गरे। त्यति मात्र नै कि 2072 सालमा 56 जनाले प्राप्त गरे। त्यस पश्चात तपाईँको 73 र 74 गरेर 7 जना भन्छ कुल चाहिँ 117 जना व्यक्तिले त्यसै लहैमा कोही पनि मरेका होइनन्। सबै चाहिँ तपाईँको यो मधेसको जुन एउटा उपनिवेशवाद लादिएको थियो त्यहाँबाट उत्पन्न भएको पीडा व्यथा बुझेर मधेस जुन पछौटोपन, मधेस जुन पूर्ण रूपले पछाडि पारिएको छ, मधेसमा एक किसिमको पछौटोपन छ, अशिक्षा छ, मधेसी जनता गरिब छन्, मधेसी एउटा समथल भूभाग हुँदाहुँदै पनि हरेक अवसरबाट वञ्चित भएका छन्। एउटा उद्योगको नाममा केही पनि छैन, कलेजको नाममा केही पनि छैन, शासन प्रशासनको नाममा राज्यले पनि त्यहाँबाट ट्याक्स कलेक्सन गर्ने सेन्टरको रूपमा मात्र विभिन्न संस्थानहरू तपाईँको निर्माण गरेको छ। त्यही चिजको फलस्वरूप न गजेन्द्रनारायण सिंहले नेपाल सद्भावना पार्टी खोलेर तपाईँको के छ भने यो आजभन्दा करिब 70 वर्ष अगाडिदेखि सङ्घर्ष गर्न सुरु गर्नुभयो नि त। काठमाडौँमा धोती लगाएर पिटाइ खाने व्यक्ति उहाँ नै हो पहिलोपटक। भनेपछि यो परिष्ठलाई यो पृष्ठभूमिलाई नबुझिकन आजको दिनमा हामी डाइरेक्ट चाहिँ तपाईँको यो विश्लेषण गर्नतिर जम्प गरेन फेरि त्यो पनि अधुरो हुन्छ। त्यही कारणले गर्दा पृष्ठभूमि चाहिँ बुझ्नु नितान्त आवश्यकता छ। तर समय र परिस्थिति धेरै नै बदलिएको छ। हिजोको दिनमा जुन हिसाबले हामी वकालत गरिरहेको छ कि मधेसीले पछाडि पारियो, मधेसीलाई तपाईँको पछौटोपन पारियो, मधेसीमाथि चाहिँ बन्दुक चलाइयो, त्यो पनि एउटा हिजोको दिनमा के थियो भने सही थियो। तर आज त्यो परिवेश फरक छ। आज तपाईँको देशमा संहिता लादिसकेको अवस्था छ। यो देशमा तपाईँको जुन शक्तिहरू हिजोको दिनमा संहिताको पक्षमा वकालत गरिरहेको थिए तिनीहरू एक रूपले विजयी भइसकेको अवस्था थियो।
र उनीहरूकै सरकार आज विभिन्न प्रदेशमा बनेको छ। तपाईँ न्यायालय हेर्नुहोस्, हिजोको दिनमा जुन नेकपा प्रचण्ड समूह थिए जसले चाहिँ संहिताको जसले चाहिँ संहिता र त्यसपछि तपाईँको विभिन्न जुन एथनिक क्लस्टरहरू छ, जनजाति, आदिवासी, मधेसी, दलित आदिलाई समेटेर उहाँहरूले आवाज उठाउनु भएको, बुलन्द गर्नुभएको तिनीहरूकै सरकार छ। आज जनता समाजवादी पार्टी लगायत जुन बिजोको दिनमा मधेसी जनअधिकार फोरम थियो त्यसकै नेतृत्व गर्ने व्यक्तिहरू आजको दिनमा जनता समाजवादी पार्टीमा पनि संलग्न छन् त। अब समस्या यहाँ के छ भने हेर्नुहोस्, उहाँहरूले आन्दोलन त गर्नुभयो तर आन्दोलनले सही किसिमको फल किन ल्याएन भने उनीहरूको नियतमा हिजोको दिनमै समस्या थियो कि। म एउटा कुरा के जोड्न चाहन्छु भने हिजोको दिनमा जुन पुष्पकमल दाहाल प्रचण्डले 17,000 बढी जनताको चाहिँ तपाईँको के छ शहादत दिलाउने अथवा मार्ने काम गरे, त्यो त गरे। त्यस पश्चात तपाईँको जब क्यान्टोनमेन्टको सम्झौता भयो, सारा उनीहरूको लडाकुले जति पनि उनीहरूको बन्दुक थियो, जति पनि हात हतियार थियो, सारा उनीहरूले विसर्जन गरे। तर उनीहरूले गाउँ गाउँमा पसेर जुन लुटपाट मचाएको थियो, जुन ब्याङ्क लुटेको थियो, जुन व्यक्ति घरमा गएर लुटेको थियो, जसको सम्पत्ति कब्जा गरेको थियो, जसको सम्पत्तिमा आफ्नो अधिकरण जमा थियो, त्यो तपाईँको सम्पत्ति फिर्ता गरेको छ कि छैन, त्यो महत्त्वपूर्ण विषय त कसैले पनि गरेको देखिँदैन। त्यही कारणले गर्दा जुन माओवादीको जनविद्रोह अथवा जनयुद्ध हामी जसलाई संज्ञा दिन्छौँ, जुन 2050 देखि सुरु भएर 62-63 करिब 10 वर्ष 12 वर्षसम्म चल्यो, त्यसको फलस्वरूप हिजोको दिनमा यिनीहरूले लुटपाट मचाएको जुन सम्पत्ति थियो कुनै पनि नेताले फिर्ता गरेको छ त? कसैले पनि फिर्ता गर्नुपर्ने हो कि होइन? गर्नुपर्ने हो नि त। यो माओवादी जनयुद्धको कुरा भयो। मधेस जनआन्दोलनलाई तपाईँले विश्लेषण गर्नुहुन्छ भने 62-63 मा जुन पहिलोपटक मधेस जनआन्दोलन भएको थियो र 64 सालमा जुन मधेस आन्दोलन भएको थियो, त्यो मधेस आन्दोलनलाई विश्लेषण गर्दै जाने हो भने त्यतिखेर पनि तपाईँ के छ भने जो आजको दिनमा मधेस आन्दोलनबाट जन्मिएका नेताहरू छन् उहाँहरूले के गरेको छन् वास्तविक रूपमा तपाईँले रियल घटना सुनाउँदैछु। उहाँहरूले के गरे भने सुरुमा त एक थरीको जनता, एक थरीको तपाईँको भिड जो चाहिँ आवेशमा थिए, जो चाहिँ हिजोको दिनमा जसले समयको उत्पीडन सहेको थियो, जो तपाईँको हिजोको दिनमा पीडा सहेको थियो, जसलाई चाहिँ राज्यले त यो देशको नागरिक नै होइन नागरिकता दिएको थिएन, जो चाहिँ तपाईँको के छ भने काठमाडौँ छिर्दाखेरि जसले पिटाइ खाएको थियो, त्यो पीडा त मधेसी जनतामा थियो नि त। ऋतिक रोशन काण्ड मचिँदै गर्दाखेरि धेरै मान्छे यो घटनाबाट पीडित भएको थियो। त्यो पीडित व्यक्तिहरू आन्दोलनमा सबभन्दा पहिला सरिक भयो र त्यसको जुन फाइदा कसले लियो भने लुटपाट मचाउने व्यक्तिहरू एक थरीको फरक व्यक्तिहरू थिए, जसले तपाईँको घर घरमा छिरेर व्यक्तिहरूको लुटपाट मचाएको छ। यो पहाडियाहरूलाई यहाँबाट लखेट्नुपर्छ भनेर नारा दिने जनकपुरका केही व्यक्तिहरूले त्यो सम्पूर्ण पहाडीको घर छ, घर चाहिँ 2 करोडमा बेच्नु पर्थ्यो, त्यसो गरेर 4 लाखमा बिक्री भएको छ। त्यसो घर घरमा छिरेर लुटपाट मचाएको छ। आजको दिनमा दोषी के छ त? त्यो नेताहरूमाथि के कारबाही भयो? आजको दिनमा प्रदेश सभाको जुन जति पनि सदस्यहरू विजयी भएको छन् तिनीहरूमध्ये अधिकांश विजयी भएका सदस्यहरूले जब पहाडियाहरूलाई के अरे मधेसबाट लखेटिँदै थियो, उनीहरू घर लुटपाट गर्नमा, उनीहरूलाई तपाईँको लखेट्नमा, उनीहरूलाई पिट्नमा, उनीहरूको सम्पत्ति जफत गर्नमा सबभन्दा अग्रपङ्क्तिमा उभिएको थिए। र आज जब मधेस आन्दोलनको न्यायिक छानबिन हुँदाखेरि तिनीहरूले त्यो व्यक्तिहरूको सम्पत्ति फिर्ता गर्नुपर्ने हो कि होइन? अनि कहाँ गरेका छन् त? कसैको पनि भएको छैन। जनकपुरको धेरै पीडित त्यस्तो पहाडी समुदायहरू, पहाडी बाहुनहरू छन् जोसँग मैले भेट्दाखेरि उहाँहरूले मलाई यो घटना सुनाउनु भएको छ। डाक्टर साहब के गर्ने त, हाम्रो घर त अब 10 करोडको थियो, सारा अचानक आए, धेरैले लुटपाट मचाएर सामान सबै लुटेर गए, हामीलाई त गोली बन्दुक ठोकिदिन्छु तँलाई भन्ने खालको कुरा उठिसके पश्चात हामीले त 2 लाखमै घर बेच्दिउँ भन्ने खाले कुरा उठायो भने जब अब राज्यमा तपाईँ संलग्न भइसक्नु अब त तपाईँ उनीहरू त हिजोको दिनमा जुन हिसाबले विद्रोहीको स्वरूप देखाउनु, उनीहरू त अब त विद्रोही त होइन नि, किनकि उहाँहरूको सरकार छ अलरेडी। भने जब सरकार बनिसके पश्चात जो व्यक्ति अन्यायमा पर्यो, जो व्यक्तिको तपाईँले हिजो सम्पत्ति लुट्नु भएको थियो, जसलाई चाहिँ तपाईँको जसको छोरीलाई, जसको चेलीलाई बलात्कार गर्नुभएको थियो, जसको तपाईँको हजारौँ करोडको सम्पत्ति तपाईँले लुटपाट मचाउनु, तिनीहरूको सम्पत्ति फिर्ता गर्नुपर्ने हो कि होइन? त कोही कहाँ छन् राजेन्द्र महतो, कहाँ छ उपेन्द्र यादव? फिर्ता गर्ने बेलामा कसैको पनि फिर्ता भएको? त्यो व्यक्तिहरूकै यो देशको नागरिक होइन, यो देशकै नागरिक हो नि त, तिनीहरूको सम्पत्ति फिर्ता हुनुपर्ने कसैले पनि गरेन। र म तपाईँलाई अर्को इन्ट्रेस्टिङ घटना के सुनाउँछु भने जब 72-73 सालमा पहिलोपटक जुन के छ भने नाकाबन्दीको के अरे इन्डियामा नाकाबन्दी भएको थियो, त्यो सीमा वीरगन्जमा घेरिएको थियो र त्यो सीमामा बसेर जनता उकास्ने काम राजेन्द्र महतोले गरेको होइन। राजेन्द्र महतोले त्यतिखेर पुलिसलाई जबरजस्ती भनेको कि आइज हेर्न चाहन्छस् म तँलाई देखाउँछु भन्ने खालको जब आवेगमा ल्याउने, जब उहाँहरूले हाम्रो आन्दोलन सफल भइरहेको छैन भन्ने महसुस गर्नुभयो, त्यसपछि चाहिँ जनताले जबरजस्ती तपाईँको उकासेर शहीद बनाउने काम गर्यो। प्रत्येक जनताले 50 लाखको दरले हामी दिन्छौँ, कोही शहीद भयो भने यस्तो खाले पनि स्टेटमेन्ट दिन्छ एउटा नेतृत्व पङ्क्तिमा सम्हाल्ने व्यक्तिले। तर उहाँले त्यो स्टेटमेन्ट दिनुभयो जब पूर्वी मधेसबाट आन्दोलन उहाँको सफल हुन सकेन, किनकि पूर्वी मधेस धनुषा, मौथरी, सप्तरी लगायतको जिल्लाको व्यक्तिहरूले जब प्रथम मधेस आन्दोलन भएको थियो, रौथरको काण्ड घटिसकेको अवस्था थियो, उहाँले के विश्लेषण गर्नुभयो भने कि यो 64 सालदेखि 72 साल 8 वर्ष त भयो नि त, 8 वर्षमा एउटा पनि सही खाले सम्झौता भएन। 64 सालमा 54 जना व्यक्तिले शहादत प्राप्त गर्दाखेरि मधेसवादी पार्टीहरूमा 56 जना व्यक्ति 56 पटक मन्त्री भएका छन्।
56 जना मन्त्री के अरे 56 जना व्यक्ति चाहिँ मन्त्री त्यतिखेर 54 जनालाई शहादत प्राप्त गराएर भने जनताले के बुझ्यो भने कि अब यिनीहरूसँग केही पनि हुनेवाला छैन, यिनीहरू त जित्ने बित्तिकै गएर सम्झौता गराउँछन् र मन्त्री बन्छन् र आफ्नै पद लोलुप्तामा लाग्छन् भन्ने खालको आरोप चाहिँ राजेन्द्र महतो, उपेन्द्र लगायतको व्यक्तिहरूमाथि यो आरोप ठुलो हिसाबले लाग्यो। त्यही कारणले गर्दा उहाँहरू त्यहाँबाट असफल भइसकेपछि हेर्नुहोस् है, गएर कहाँ गऱ्यो भने कैलालीमा गएर त्यहाँको जनतालाई उचाल्ने काम गर्यो र त्यसैको उपज हो आज जुन मान्य रेशमलाल चौधरीजी, त्यसपछि तपाईँको के छ भने अर्को लक्ष्मण थारू लगायतका व्यक्तिहरू जो मधेसका सच्चा सपुत छन्, जुन थारूको सच्चा सपुत छन्, आज उनीहरू कारागारमा बन्द छन्। कसले गर्दाखेरि तिनीहरू कारागारमा हुनुपर्ने होइन कि कारागारमा हुनुपर्ने व्यक्ति भनेको उपेन्द्र यादव, राजेन्द्र महतो। यसको कारणमा के भन्छु भने यो दुईजना व्यक्तिले गर्दाखेरि मधेसमा 117 जनाभन्दा बढी व्यक्तिहरू शहादत प्राप्त गरेका छन्। भन्छ यिनीहरू दोषी हुन् कि त्यो बेचारा निमुखा तपाईँको सोझो लक्ष्मण थारू र रेशमलाल चौधरी दोषी हुन्? कैलालीमा गएर जनता उकास्ने काम तपाईँले गर्ने, एसएसपीको अगाडि चाहिँ औँला ठड्याएर देखाएर यिनीहरूलाई मार्नुपर्छ, यिनीहरूलाई सखा पार्नुपर्छ भन्ने खालको निर्देशन तपाईँहरूले दिने र थुनिने बेलामा चाहिँ यो सोझा व्यक्तिहरू चाहिँ थुनिने। त्यही कारणले गर्दा यदि आजको मितिमा म तपाईँले यो कुरा लेखेर राख्नुहोस्, अबको 2 देखि 3 वर्षमा यो कुरा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जान्छ। कसैले लगेन भने हामी लान्छौँ र त्यस पश्चात उपेन्द्र यादव र राजेन्द्र महतोलाई उनीहरू दुवैलाई चाहिँ मधेसको बिच भूमिमा नङ्ग्याएर त्यसपछि उनीहरूलाई तपाईँ के छ भने इन्टरनेसनल कोर्ट अफ जस्टिस सामु चाहिँ तपाईँको यो कुरालाई पुर्याएर उनीहरूलाई तपाईँको जसरी पनि जनताबाट लखेटेर त्यसपछि उनीहरूलाई चाहिँ तपाईँ के छ भने कारागारमा सम्म लैजाने चाहिँ हामी प्रतिबद्ध छौँ र उहाँहरूको त्यो भविगत अवस्थिति हुनेवाला छ। किनकि कारण के छ भने यो आन्दोलन सफल भइसके पश्चात मधेसले के पायो त्यो महत्त्वपूर्ण। मधेस साँच्चीकै यदि आजको दिनमा विकसित भइसकेको भए, मधेस साँच्चीकै आजको दिनमा सिङ्गापुर मलेसिया जस्तो चाहिँ तपाईँको बाटो चाहिँ समातिसकेको एउटा फरक परिस्थिति हुन्छ, तर त्यो त भएको छैन। उहाँहरूले के गर्ने भयो, जनता उकास्ने, जनतालाई भ्रमलुट मचाउने काम मात्रै गर्नुभयो। 72 सालकै आन्दोलन तपाईँले निहालेर हेर्नुहुन्छ भने भयो के छ भने तपाईँ सर्फेसली एउटा लेयर चाहिँ निर्माण भयो कि मधेसमा, जसले चाहिँ धनी र गरिब बिचको जुन एउटा डिस्टेन्स छ त्यसलाई झन् ठुलो पारिदियो। भएको के रहेछ म तपाईँलाई यो कुरा अब एउटा मधेसीको नाताले मैले बोल्न नमिल्ने हो, तर म तपाईँलाई एकदम लाजको साथ यो कुरा बोल्दैछु। 2072 सालको आन्दोलनमा तपाईँको जब मधेसमा के अरे बोर्डरमा चाहिँ नाकाबन्दी भएको अवस्था थियो, नाकाबन्दी किन फितलो भयो त? मधेसले के प्राप्त गर्यो त्यो नाकाबन्दीबाट? 1 महिना हारेको नाकाबन्दी थियो। त्यतिखेर म पनि काठमाडौँमै थिएँ, मैले पनि सम्पूर्ण नेपाली जनताले दुःख भोगिराख्दाखेरि मैले पनि दुःख काठमाडौँमा भोगिरहेको थिएँ। ग्यासको अभाव भएको थियो, पेट्रोलियम पाइएको थिएन, तपाईँको बस गाडी यातायात केही पनि चलेको थिएन, अफिस कार्यालय सबै बन्द हुने अवस्था भइसकेको थियो, सारा सबै मार्केट नै ठप्प भइसकेको थियो, खानालाई पनि केही पाइन्थेन। किनकि हाम्रो धेरै निर्यात चाहिँ तपाईँको इम्पोर्टको सारा चिज इन्डियामा डिपेन्डेन्ट भएको सिस्टम हो। तर त्यतिखेर भइदियो के भने आन्दोलन त केही पनि आन्दोलनले गति प्राप्त गर्न सकेन नि। त्यसको कारण के हो भने मधेसमा आज जो हिजोको दिनमा वीरगञ्जमा आफूलाई नेता हुँ त्यहाँबाट निर्वाचित सांसदहरूले ब्ल्याकमा पेट्रोलियम पदार्थलाई ओसार पसार गर्थ्यो। त्यो पेट्रोलियम पदार्थ काठमाडौँसम्म आएको छ। यहाँको एसपी डिएसपीले पनि त्यो कालाबजारीमा त्यो कालाबजारी गरेको हुनाले जसरी त्यो निर्यात गराए पेट्रोलियम पदार्थहरू जर्किन बोकेर ल्याउँथ्यो, कसको सिक्युरिटीमा कसले दिन्थ्यो त्यो सुरक्षा? त्यहीँको लोकल नेताहरूले। यो जनता समाजवादी पार्टी आजको दिनमा जुन छ नि त्यसकै नेताहरू धेरै जसमध्ये निर्वाचित भइसकेका छन्, आजको दिनमा उनीहरूसँग अर्बौंको सम्पत्ति छ। त्यस पश्चात तपाईँको जति पनि खर खजाना, जति पनि तपाईँको खाद्य सामग्री हुन्छ सबै उनीहरूले कालो बजारी गरे। तपाईँको बोर्डरमा बसेर बोर्डरमा भरदिन आन्दोलन गर्थ्यो, रातभरि ट्रक पास गराउने काम गर्थ्यो। यो हुन्थ्यो कहाँ तपाईँ विचार गर्नुहोस् है, यो हुन्थ्यो तपाईँको वीरगञ्जमा, किन सम्बन्ध मुख्य नाका त्यही हो। यो हुन्थ्यो कहाँ अर्को कहाँ हुन्थ्यो नि काकरभिटामा यो हुन्थ्यो, किन त्यहाँ पनि मधेसवादी पार्टीहरूको उपस्थिति त्यहाँ थियो। यो हुन्थ्यो कहाँ जनकपुरमा हुन्थ्यो, किन जनकपुरको पनि तपाईँको के छ भने उताबाट जो बोर्डरतिर चाहिँ जोडिएको ठाउँ छ जहाँबाट मजाले चाहिँ कालाबजारी हुन्थ्यो र जनकपुरमा बिगबिगी थियो कालाबजारीको। जोगबनी नाकामा यो हुन्थ्यो, तपाईँको रूपन्देही भैरवाको नाकामा यो हुन्थ्यो। यस लगायत मुलुकको जति पनि भूभाग छ त्यो सबै ठाउँमा कालोबजारी हुने गर्थ्यो, जसको फलस्वरूप के भने त्यहाँ कालोबजारी गर्ने व्यक्तिमा यही पार्टीका विभिन्न दलका सारा सम्पूर्ण नेतृत्व पङ्क्ति यसमा संलग्न थियो र यसको कट फेरि शीर्ष नेतृत्वदेखि तलको व्यक्तिहरू सबैले पाए। यो कालोबजारी 1 दिन 2 दिन होइन कि 1 महिनासम्म चल्यो, जसले गर्दा चाहिँ एउटा लेयर मजाको निर्माण भयो क्या। एउटा तह चाहिँ जो काठमाडौँमा विचलित थियो, जो चाहिँ हाहाकारमा बस्नुपर्ने परिस्थिति थियो, ठुलै आन्दोलन हुन लागेको छ कि भनेर आशा अपेक्षा राखेको थियो जनताले। तर फलस्वरूप के पायो भने यस्ता कालाबजार, यस्ता कर्तुत, यता धूर्त नेतृत्व पङ्क्ति पायो जसले त्यो कालाबजारीबाट कमाएको पैसालाई पछि राजनीतिमा खर्च गर्यो, मधेसलाई भ्रष्टाचार उन्मुख बनाइदियो र त्यही कालाबजारी पैसालाई युज गरेर पछि उनीहरूले के गर्यो भने निर्वाचनमा सरिक भएर निर्वाचन जितेर अहिले जनप्रतिनिधिको रूपमा उपस्थित भएका छन्। भनेको जसले जनयुद्ध 10 वर्ष हाके प्रचण्ड र राजेन्द्र महतो, उपेन्द्र यादव लगायतका नेताहरू चाहिँ लुटेरा हुन् भन्ने त पूर्ण रूपले उनीहरू लुटेरा हुन्। म तपाईँलाई अर्को उदाहरण केसँग जोड्छु भने वास्तविक रूपमा यदि उनीहरूको राजनीतिक इमान्दारिता भएको धेरै पर जानु पर्दैन,
किनकि सबभन्दा ठुलो उपनिवेशवाद र छोटापन त प्रदेश नम्बर 2 मा छ नि त। यो कुरासँग सबैले एग्री गर्नुहुन्छ। जसको कुल जनसङ्ख्या जम्मा 55 लाख मात्र छ, धेरै जनसङ्ख्या पनि अथवा नेसनल डाटा हेर्नुमा 54,04,154 जना रहेछ। यसको ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नुहुन्छ भने 0.485, विश्वको सबभन्दा जुन घटिया मुलुक छ अथवा जुन चाहिँ विकास उन्मुख मुलुक छ, जुन सबैभन्दा गरिब मुलुक छ, त्यसको पनि एसडिआई योभन्दा राम्रो छ। पर क्यापिटा इन्कम जम्मा 922 अमेरिकी डलर छ। यो भनेको विश्वको सबभन्दा गए गुज्रेको मुलुक भन्दा पनि अथवा को पर क्यापिटा इन्कम भन्दा पनि यसको कम रहेछ। लिट्रेसी प्रतिशत तपाईँले सुनेर हाँस उठ्छ, 49% मात्र छ साक्षरता प्रदेश नम्बर 2 को। त्यसपछि 28% भन्दा बढी जनता, $1 भन्दा कम उहाँहरूको आम्दानी छ, मासिक आम्दानी। $1 भन्दा कम भनेपछि पोभर्टी इन्डेक्स हेर्दाखेरि 30%, 28% भन्दा बढी जनता चाहिँ तपाईँको गरिबी त्यसमा परेका छन् होइन। अब तपाईँ हेर्नुहोस्, यो भयो प्रदेशको नमुना। यो अवस्थाबाट प्रदेश नम्बर 2 गुज्रिरहेको अवस्था छ। अब यहाँबाट अस्ति मात्रको धेरै पर जानु पर्दैन, अस्ति मात्र जुन निर्वाचन भएको थियो 2072 सालमा संविधान लागू भयो, त्यस पश्चात एउटा सङ्घीय निर्वाचन पनि भयो र त्यसपछि प्रोभिन्सियल इलेक्सन पनि भयो, जसबाट 32वटा चाहिँ तपाईँको सङ्घीय सांसदहरू छन् प्रदेश नम्बर 2 मा र 64वटा चाहिँ प्रादेशिक स्तरका सांसदहरू छन्, जसबाट तपाईँको प्रदेश प्रमुख, उपप्रमुख लगायतको व्यक्तिहरू छनौट भएको छ र 13 जना मन्त्री मात्र भएको छ। प्रदेश नम्बर 2 मा मुख्यमन्त्री लगायत आजको मितिमा 13 जना सहितको मन्त्रीमण्डल गठन भएको छ। अब एकजना व्यक्तिको मात्र म जोड्न चाहन्छु, धेरैजना व्यक्तिको मैले जोड्ने यहाँ प्रयास गरेँ किन हामीसँग त्यति समय पनि हुँदैन। मुख्यमन्त्री लालबाबु राउत गद्दी, उहाँलाई लाज लाग्नुपर्ने होइन। सबभन्दा ठुलो जनताले प्रथम पटक यो देशमा संहिता प्र्याक्टिस भइरहेको बेला वास्तविक रूपमा प्रदेश 2 तिर सबैले फर्केर हेरिरहेको थियो। किनकि देशमा कसैले संहिता चाहिएको थिएन। कसलाई चाहिएको थियो? मधेसी जनतालाई चाहिएको थियो, आदिवासीलाई चाहिएको थियो, दलितलाई चाहिएको थियो। र यो सबै यिनीहरू सबैको क्लस्टर सबभन्दा बढी कहाँ उपस्थिति छ त? प्रदेश नम्बर 2 मै छ त आजको दिनमा, त मधेसको भूभागमा छ। भनेपछि जसलाई संहिता चाहिएको छ तिनीहरूले त रोल मोडलको उदाहरण सेट गर्नुपर्ने हो नि। तर उनीहरूले के गरे भने हिजोको दिनमा जुन यो राज्यको अधिनायकवाद थियो, राज्यले जुन किसिमको साम्राज्यवादी चिन्तन एउटा अपनाएको थियो र राज्यले जुन किसिमको एउटा लुटेरा प्रवृत्ति प्रदर्शन गरेको थियो, त्योभन्दा गए गुजेको प्रवृत्ति यहाँनिर प्रदर्शन भएको छ। म तपाईँलाई ठुलो एउटा उदाहरण जोड्दैछु। मुख्यमन्त्री लालबाबु राउत गद्दीले आजको मितिमा के गरेको छ भने उहाँले 512 जिबीको आइफोन प्रो म्याक्स भन्ने बोक्दो रहेछ, जसको बजार मूल्य कति पर्छ मलाई थाहा भएन। त्यसको बजार मूल्य उहाँले 2,15,000 टिक्नु भएको छ। लाज लाग्नु पर्ने उहाँले। तपाईँको मिडियाबाट यदि उहाँले सुनिरहनु भएको छ भने उहाँलाई भन्छु, यदि कुनै पनि मधेसी युवा जो सचेत छन् भने घाँटी समातेर उहाँलाई मुख्यमन्त्री कार्यालयबाट निकालेर बाहिर फाल्दियो हुन्छ। कारण के छ भने यो आइफोन प्रो म्याक्स पनि उहाँले आफ्नो खल्तीबाट किन्नु भएको छैन, उहाँले आफ्नो स्यालेरीबाट किन्नु भएको छैन। उहाँले जनताले तिरेको ट्याक्स र मधेसी जनता जो अति विपन्न छ, अति गरिब छ, जसलाई एक छाक टार्न पनि मुस्किल छ, त्यसको पैसाले उहाँले आइफोन प्रो म्याक्स किन्नु भएको छ। लाज लाग्नुपर्ने होइन। उहाँ कुन नैतिकताले कुर्सीमा बसिरहनु भएको छ? मधेसी जनता एकातिर मरिरहेको छ। यहाँ मैले भर्खर देखाएँ 117 जना शहीदको लिस्ट मैले यहाँ पेश गरेको थियो तपाईँकै अगाडि। र त्यसको आमालाई, रमेश महतोको आमालाई मैले जो प्रथम पटक लाहानमा जसलाई चाहिँ गोली लागेको थियो, उहाँको आमाले मैले गएर भेटेको छु लाहानमा। उहाँको यस्तो जर्जरको परिस्थिति छ कि उहाँले दिनको 2 छाक टार्नको निम्ति समस्या परेको छ। र त्यो प्रदेशको मुख्यमन्त्री जो चाहिँ जनता उपनिवेशवादमा अल्झिएको छ, जनताले विभिन्न किसिमको समस्या पाए, राज्यले उसलाई उत्पीडित गर्यो, राज्यले उसलाई शोषण गर्यो, राज्यले दमन गर्यो, राज्यले बलात्कृत गर्यो, राज्यले दिन दहाडे लुट्यो, राज्यले गोली मार्यो, राज्यले त्यो युवालाई बेरोजगार बनायो भन्नेको हिजोसम्म नारा दिने व्यक्तिले आज के गरिरहेको छ भने 512 जिबीको आइफोन तपाईँको बोक्दो रहेछ। कसको पैसाले? जनताले तिरेको ट्याक्सको पैसाले। यो त एउटा उदाहरण भयो। अर्को कुरा सुन्नुहोस्, योभन्दा पहिला उहाँले जियोनी र स्यामसङको J7 मोबाइल बोक्नुहुन्थ्यो, त्यो पनि कसको पैसाले? सुन्दाखेरि पनि लाज लाग्छ, राज्यको पैसाले। उहाँले 2टा ट्रेडमिल किन्नु भएको रहेछ। अरू बाँकी सुकसेलको सामान त छोडिदिनु रहेछ, त्यसको कुरै छैन। अर्बौँमा त्यो पैसा के अरे करोडौँमा त्यो पैसाको मूल्याङ्कन हुनसक्छ। 5,60,000 को 2टा उहाँले मर्निङ वाक गर्न समस्या भयो अरे के, त्यही कारणले गर्दा उहाँले ट्रेडमिल किन्नु भएको छ। त्यो एउटा ट्रेडमिल काठमाडौँमा राख्नु भएको छ, एउटा ट्रेडमिल चाहिँ जनकपुरमा राख्नु भएको छ। त्यसको मूल्य 5,60,000। त्यो उहाँले आफ्नो स्यालेरीबाट किन्नुपर्ने होइन। मैले व्यक्तिगत सुकसेलको लागि सामग्री किन्छु भने मैले त्यो सुकसेलको सामग्री पनि मैले राज्यलाई तिराउने हो त? उहाँको त्यो नैतिकता भन्छ। उहाँले त्यो पैसा पनि तपाईँ के छ भने जनताले तिर्ने ट्याक्सबाट तिरेको रहेछ। अब अर्को मजाको प्रसङ्ग के छ भने अब तपाईँको त्यो जुन सार्वजनिक खर्च गर्ने जुन ऐन छ प्रदेश नम्बर 2 को, त्यसले प्रष्टमा बन्दो रहेछ कि प्रदेश प्रमुख लगायत कुनै पनि व्यक्तिले 1,20,00,000 अधिकतम 1,20,00,000 को र एउटा मात्र गाडी मात्र सुख सुविधाको रूपमा प्रयोग गर्न पाउने भन्ने खालको व्यवस्था छ। तर मुख्यमन्त्री लालबाबु राउत गद्दीले के गरेका छन् भने उहाँको नाममा 6वटा गाडी छ, जसमध्ये 4वटा गाडी उहाँले पर्सनल युजमा ल्याउनु भएको छ। एउटा गाडी जुन टोयोटा रसमा उहाँ चढिरहनु भएको छ, त्यसको बजार मूल्य 1,62,50,000 रहेछ। उहाँले जुन विवरण पेश गर्नुभएको छ त्यस अनुसारले। र त्यो बाहेक उहाँको के छ भने 2टा गाडी सचिवालय मार्फत लिनु भएको छ। जम्मा प्रदेश नम्बर 2 जो विश्वमै
र यो देशमा पनि सबैभन्दा पछाडि परेको प्रदेश हो। त्यसको मुख्यमन्त्रीले 6वटा गाडी चढिरहेछ, जसको एउटा गाडीको मूल्य कति छ त 1 करोड 1,60,50,000 रुपियाँ। र त्यस्तो गाडी 6वटा छ उहाँसँग। र अर्को हास्यास्पद कुरो छ भने के छ भने जनकपुरको मधेस भवन उहाँको गाडी छ, वीरगन्जमा पनि उहाँले गाडी राख्नु भएको छ, र काठमाडौँमा पनि यहाँ के कम्प्लेक्स रहेछ उहाँहरूलाई जुन वासस्थानको लागि दिएको छ त्यहाँ पनि त्यहाँ पनि उहाँले राख्नु भएको छ। र अर्को लाजमर्दो कुरा के छ भने उहाँको जुन स्वकेश सचिव हुन्छ जितेन्द्र यादव र दीपक यादव लगायतको 2 जना, जुन चाहिँ मलाई लाग्छ चाहिँ स्वकेश सचिवले एउटा गाडी पाउने स्थिति नै केन्द्रको मन्त्रीले त पाएको छैन, उहाँले पनि पाउनु पनि केही कारण थिएन। दुवैले एउटा गाडी आजको मितिमा चढिरहेको छ। र अस्तिकै इन्टरभ्यू मैले जोडेको थिएँ, उहाँले 2टा अभियान चलाउनु भएको छ, बहुत हास्यास्पद अभियान छ कि त्यो भनेको पैसा निकासा गर्ने र आफ्नो कार्यकर्ता पाल्नेको लागि मात्र गरेको के अरे अभियान हो। एउटा भनेको बेटी पढाओ बेटी बचाओ, जुन जसको बारेमा अस्तिको इन्टरभ्यू मैले जोडिसकेको छु। र अर्को स्वच्छता अभियानका प्रमुख छन् इन्जिनियर भगवान झाजी। भगवान झाजीले पनि एउटा गाडी चलिरहेछन् र अर्को उहाँसँगै बस्ने इन्जिनियरले पनि अर्को गाडी चलिरहेको परिस्थिति छ। मैले योबाट चाहिँ के देखाउन खोजेँ भने यो त एउटा उहाँको उदाहरण मात्र भयो। यसरी उहाँको क्याबिनेटमा 13 जना मन्त्रीहरू छ जसको काम केही पनि छैन। उहाँले एउटा सिनको पनि आजको दिनमा भाँच्नु भएको छैन, जसको काम केवल के मात्र छ भने भरदिन परदेशमा बस्ने, टिभी हेर्ने, गीत सुन्ने, नाच्ने, रक्सी सेवन गर्ने। र उहाँहरूको आडमा एउटा इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्, उहाँहरूको आडमा जति पनि बोर्डरमा यो जुन ड्रग्स आउने, त्यसपछि तपाईँ के छ भने आइभी ड्रग्सहरूको जुन ओसार पोसार हुन्छ नि, सबै प्रदेश नम्बर 2 को मन्त्रीहरूको आडमा भइरहेको अवस्था छ। यो कुरा मैले लाजका साथ भन्नुपर्छ। म पनि मधेस जनकपुर धामको नागरिक हो र एउटा कुरा उहाँहरूले कान खोलेर तपाईँको मिडियामा सुन्न के भन्दछु भने जनकनन्दिनी माता जानकीको भूमिमा, अष्टावक्रको भूमिमा, राजा जनकको भूमिमा उहाँले जुन यो कुकृत्य र जुन किसिमको यो जुन नाच गरिरहनु भएको छ नि, त्यसको हिसाब उहाँले धेरै ठुलो मूल्य चुक्ता गर्नुपर्ने हुन्छ। र यो कुरा याद राखेर बस्नुहोस्। मैले यस पश्चात हाम्रो अभियान नै यो विषयमा हुनेवाला छ। मधेसमा जति पनि स्थानीय निकाय छ, मधेसमा तपाईँको प्रदेश नम्बर 2 मा चाहिँ कतिवटा स्थानीय निकाय रहेछ मैले त्यो विषयमा पनि यहाँ जोडिहालेँ। कुल चाहिँ तपाईँको अब प्रदेश नम्बर 2 मा तपाईँको 136वटा टोटल स्थानीय निकायहरू छन्, जसमध्ये महानगरपालिका वीरगन्ज एउटा भयो, उपमहानगरपालिका 3टा छ, नगरपालिका 73वटा रहेछ, वाडा 1271वटा छ, र गाउँपालिका 59वटा छ। यो सबैमा जति पनि 2072 के अरे 73-74 को निर्वाचन पश्चात जतिले सरकारी पैसामा गाडी खरिद गरेको छ र जतिले सरकारी पैसाले गलत किसिमले दुरुपयोग गरेको छ, त्यो सारा पैसालाई हामी फिर्ता मगाउँछौँ। त्यो सबै गाडीलाई हामी निलामी गर्न लाउँछौँ र त्यहाँबाट जुन एक किसिमको कोष बन्छ नि, त्यो कोषलाई जुन 54 लाखको मैले अघि डाटा तपाईँले देखाएको थिएँ, जसमा 30% जनता एकदम विपन्न छ, तिनीहरूलाई यहाँबाट उत्पन्न हुने पैसालाई ठ्याक्कै हामी 30% भनेको 5-15 लाख हारारी जनता आउँछ। यहाँबाट केही नभए पनि खर्बौँमा पैसा आउँछ। त्यो खर्बौँमा आएको पैसा हामी त्यो 15 लाख जनताको एकाउन्ट नम्बर लिएर त्यो सबै एकाउन्ट नम्बरमा हामी ट्रान्सफर गर्न लाउँछौँ। र मधेसमा जुन अति विपन्न ठाउँ छ त्यहाँ चाहिँ 1,62 लाखको गाडी चढ्नु पनि केही आवश्यकता छैन। त्यहाँको मेयरले 3-3 करोडको गाडी चढ्नु पनि केही आवश्यकता छैन। त्यहाँको तपाईँको स्थानीय निकायको एउटा तपाईँको जनप्रतिनिधिले 90 लाखको गाडी चढ्नु पनि केही कारणै छैन। उनीको हैसियत कहाँबाट यस्तो आयो? हिजोको दिनसम्म त्यही व्यक्ति पैदल नमाउने, हिजोको दिनसम्म त्यही व्यक्ति साइकलमा नमाउने व्यक्तिलाई आजको दिनमा म जनप्रतिनिधि भयो भन्दैमा व्यक्तिगत खर्चमा ल्याओस्। यदि उहाँको हैसियत छ भने व्यक्तिगत खर्चमा किन्नुहोस्। 2 करोड कि 10 करोड गाडी किने कसैले केही आपत्ति छैन। तर जनताले यत्रो मेहनत गरेर एउटा जुन यत्रो दमन शोषण पिछडिएको तपाईँको ठाउँबाट यस्तो किसिमको सुक्सेल, यस्तो किसिमको तपाईँको के छ भने लाजमर्दो किसिमको गतिविधि गर्दै गर्दाखेरि उहाँहरूलाई एकचोटि सोच्न मिल्दैन। एकचोटि उहाँहरूको नैतिकता कहाँ गयो त आजको दिनमा? र उहाँहरूले अझ वकालत गर्नुहुन्छ कि हामी मधेसको नेता हो, हामी मधेसी जनता हाम्रा साथमा छन् भने उहाँहरू कसैको साथमा मधेसी जनता छैन। यति कुरा बुझेर राख्नुहोस्। म त नेपाली राज्य र नेपाल सरकारलाई चाहिँ के गुहार्न चाहन्छु, तपाईँहरू किन आँखा बन्द गरेर बसिरहनु भएको छ? तपाईँहरूले अझ पनि हेरिरहनु भएको छ नि, मधेसमा त्यहाँ ब्रह्मलुट मचिरहेको छ, मधेसमा चेलीहरू बलात्कृत भएको छ। अस्ति मात्र एउटा लोकान्तरको भने मिडियाको तपाईँले एउटा डाटा हेर्नुहुन्छ भने प्रदेश नम्बर 2 मा गएको अस्ति वर्ष मात्र 162 जनाको तपाईँको दलित र पिछडिएको समुदायको व्यक्तिहरूको तपाईँको के छ भने हत्या र त्यस पश्चात तपाईँको के छ भने बलात्कारको घटनाहरू आएको छ। र म के कुरा चाहिँ दावाको साथ भन्न सक्छु भने 168 जनाको रहेछ टोटल। दावाको साथ के कुरा भन्न चाहन्छु भने यदि यो चिजको पूर्ण रूपले राम्ररी छानबिन भयो भने 80% ती बलात्कारीहरू यदि जनता समाजवादी पार्टीको भएन भने म राजनीति छोडेर जानलाई तयार छु पूर्ण रूपले। म यो डाटा साथ बोल्दैछु। त्यो मधेसमा जति पनि बलात्कार, जति पनि क्राइमको घटनाहरू घटेको छ, जति पनि तपाईँ के छ भने यो रेपको घटनाहरू घटेको छ, र जति पनि तपाईँ के छ भने व्यक्तिहरू मारिएको छन्, त्यो सबै क्रिमिनल एक्टिभिटीमा 80% भन्दा व्यक्ति नेपाली काङ्ग्रेस, नेकपा
के नेपाल कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी, यो तीनटा पार्टी जुन चाहिँ कालियानाग जुन चाहिँ अरूले भनेको छ तीनटै पार्टी कालियानाग हो वास्तविक रूपमा, एउटा मात्र होइन कि तीनटै पार्टी कालियानाग, र तीनटै पार्टीलाई घाँटी निमोटेर बाहिर नफालेसम्म मधेसी जनता कुनै पनि हालतमा कल्याण हुनेवाला छैन। र जति पनि मधेसमा क्राइम भइरहेको छ यिनीहरूको आडमा भइरहेको छ र यिनीहरूले मधेसको नसलाई सखा पार्ने कारण भएको छ। एउटा कुरा मैले तपाईँले एउटा चिज मात्र जोडेँ, 2000 के अरे यो चिज चाहिँ तपाईँको के छ धेरै पुरानो होइन, 2064 साल यता मात्र विश्लेषण गर्नुहोस्, 2064 साल यता मात्र विश्लेषण गर्दै गर्दाखेरि सबभन्दा बढी पटक विजय कुमार गजदारजी मन्त्री बन्नुभएको छ नेपाली राज्य संरचना। अब विजय कुमार गजदारलाई मधेसी जनताले नेता मानिदिनु पर्ने कारण के छ त? विजय गजदारलाई नेता मान्नुपर्ने केही पनि कारण के छ? विजय कुमार गजदार जब के छ भने यो देशको गृहमन्त्री बन्दै गर्दाखेरि मधेसमा विश्वको कुनै पनि मुलुकमा गएर हेर्नुहोस् सशस्त्रको ब्यारेक तपाईँको के छ भने जहाँनिर मान्छेको बस्ती छ त्यो बस्तीमा कहीँ पनि सशस्त्रको ब्यारेक छैन। तर मधेसमा सबैभन्दा बढी माधव कुमार नेपाल त्यतिखेर प्रधानमन्त्री थियो र विजय कुमार गजदार गृहमन्त्री भएको बेला सबैभन्दा बढी सशस्त्रको ब्यारेक मधेसमा छ। भन्छ प्रत्येक 1 किलोमिटरको डिस्टेन्समा एउटा सशस्त्रको ब्यारेक छ। र त्यो के उद्देश्यले राखिएको छ भने किनकि मधेसमा आज पनि दमन र उत्पीडनको व्यवस्था छ र मधेसमा जति पनि नेता भएको छन् त्यो सबै तपाईँको के छ भने राज्य सत्ताकै दलालहरू हुन्, चाहे त्यो उपेन्द्र यादव होस्, महन्त ठाकुरले त पहिलोपटक मधेस आन्दोलन हुँदाखेरि उहाँ कृषि मन्त्री हुनुहुन्थ्यो, उहाँले के स्टेटमेन्ट दिनुभएको रहेछ भने यो सानो फोका मात्र हो अरे कि पानीको, यसले चाहिँ केही पनि हुँदैन, मधेसी जनतालाई अधिकार चाहिएकै छैन। त्यस्ता दलालहरूलाई मधेसी जनताले नेता मानिदिनु पर्ने, झुट्टैको चाहिँ तपाईँको महन्त हो भनेर देखाउने। तर वास्तविक उहाँको चरित्र के छ? उहाँको वरिपरि साराले चाहिँ दुनियाँ ब्रह्मलुट मचाउनु भएको छ। उहाँले आफ्नो जब एउटा सानै उदाहरण प्रदेश नम्बर 5 मा जो थारू बाहुल्यता क्षेत्र छ जहाँ चाहिँ तपाईँको विभिन्न शोषित पुरी जनताहरू छन् त्यो व्यक्तिबाट एकजना थारू लायक थिएन जसलाई चाहिँ तपाईँको प्रदेश प्रमुख बनाउनु पर्थ्यो, एउटा तपाईँको गरिमामय पोस्ट हो नि त। तर त्यो कसैलाई पनि नबनाइकन उहाँले कसलाई बनाउनु भयो त आफ्नो सम्धिलाई गएर त्यहाँनिर दिनुभएको रहेछ। भन्छ लाज मान्नु पर्ने त, त्यस्तो फटा त्यस्तो जालसाजी र त्यस्तो 2 नम्बरी मान्छेलाई चाहिँ मधेसी जनताले मन ठाकुर जस्तो व्यक्तिलाई चाहिँ नेता मानिदिनु पर्ने, महन्त मानिदिनु पर्ने केही पनि कारणै छैन। उहाँले त केवल ब्रह्मलुट मचाउनु भएको छ। अब तपाईँ अर्को यहाँनिर जोड्नुहोस् है, राजेन्द्र महतो, महेन्द्र यादव, उपेन्द्र यादवको मैले अलरेडी कुरा गरिसकेँ। शरदसिंह भण्डारी जसले चाहिँ मोतरीमा आजको मितिमा उहाँको गाउँमा एउटा ठुलो स्वास्थ्य संस्थाको केही विकल्प छैन, जो संसारभरिको जति पनि निकृष्ट गतिविधि छ सबै उहाँले गर्नुभएको छ। तर त्यही पनि उहाँको दाबी के छ भने मधेसी जनताले उहाँले नेता मानिदिनु पर्ने अरे। उहाँ घरमा जनता पुगेपछि उहाँ खुट्टै समाउनुहुन्छ, के अरे सरी जनताले चाहिँ उहाँको खुट्टा समाउनुहुन्छ। आजसम्म पनि त्यो दमन चिन्तन यो देशबाट यो विश्वबाट आजको दिनमा फ्यासिस्ट सिद्धान्त हटिसकेको अवस्था छ। तर उहाँमा अझ पनि त्यो ल्यान्डलोड खाले मानसिकता बसिरहेको अवस्था छ। त्यही कारणले गर्दा मैले अझ के जोड्दैछु भने म समग्र रूपमा अझ धेरै यस्तो लिस्टहरू छ। मैले चाहिँ के भन्न चाहेँ भने नेपाली काङ्ग्रेसमा जति पनि नेताहरू छन्, त्यसपछि नेपाल कम्युनिस्ट पार्टीका प्रभु शाह, रघुवीर महासेठ लगायतका व्यक्तिहरू यी सबै र त्यसपछि आफूलाई चाहिँ मधेसीको पक्षमा लाग्ने नेतृत्व पङ्क्तिको रूपमा जुन किसिमको भ्याइरहनु भएको छ उपेन्द्र यादव, राजेन्द्र महतो लगायतका व्यक्तिहरू, यिनीहरू बिचमा केही पनि भिन्नता छैन। यिनीहरू सबै एउटै हुन्। हिजोको दिनमा गुमस्ता भन्ने वर्ड युज गर्थ्यो क्या, त्यसको मिनिङ के हो भने केन्द्रले चाहिँ ट्याक्स कलेक्सनको निम्ति केही व्यक्तिलाई प्रतिनिधिले पठाउँछ र उसको मासिक 500,000 रुपियाँ तोक्या हुन्छ। यहाँ पनि त्यही भइरहेको छ। आजको दिनमा रघुवीर महासेठ, राजेन्द्र महतो, उपेन्द्र यादव, त्यसपछि तपाईँको बिमले निधि लगायतको व्यक्तिहरू नेता हुँदै होइनन्, उनीहरू यो राज्यको गुमस्ता मात्र हुन्। त्यो गुमस्ताको काम केवल के हो भने यो जुन मधेसमा पूर्व मेचीदेखि महाकालीसम्म जाने 1.5-2 करोडको जनताको हाराहारीको बसोबास छ, त्यो जनतालाई आफ्नो अधीनमा ल्याएर उनीहरूलाई ट्याक्स पे गर्ने लायक कसरी बनाउने त? उनीहरूलाई कसरी तपाईँको ग्रिपमा राखेर राज्यप्रति चाहिँ तपाईँको के छ भने उत्तरदायी बनाउने त? त्यो कुराको उहाँहरूले ठिका बोक्रेन। यिनीहरू नेता होइन, यिनीहरू पूर्ण रूपले दलाल हो। र मधेसी जनताले यस्ता दलालहरूलाई यदि समयमा पहिचान गरेन भने भोलिको दिनमा मधेस र मधेसी जनता दुवैको भविष्य सखापमा छ, दुवैको भविष्य अस्तित्व सङ्कटमा छ। अब यहाँ तपाईँको एउटा व्यक्तिको अस्तित्वको कुरा रहेन कि यहाँ सम्पूर्णमा एउटा इथनिक क्लस्टरको भविष्यको सवाल रह्यो। होइन भने एउटा कुरा भन्नुहोस् न, विजय गजदार तपाईँको आफै गृहमन्त्री हुँदै गर्दाखेरि मधेसमा गोली चल्छ त? बिमले निधि गृहमन्त्री हुँदै गर्दाखेरि मधेसमा गोली चल्छ त? रघुवीर महासेठ त्यत्रो एउटा सिनियर आफूलाई नेता भन्छ, मैले त आजसम्म उहाँले नेता मानेकै छैन र मधेसी जनताले मान्नुपर्ने केही पनि कारण छैन। जब केपी शर्मा ओलीको सरकारले जब मधेसमा गोली चलाइरहेको थियो उहाँ अथवा मातृका यादव र प्रभु शाह सबैलाई मैले जोडेँ, अनि उहाँले चाहिँ एकचोटि गएर रोक्न सक्नु भएन कि मधेसमा किन गोली चल्दैछ भन्ने खालको स्टेटमेन्ट उहाँले दिन सक्नु भएन। उहाँले आफ्नो सरकारमा त्यति पनि नियन्त्रण छैन भन्छ उहाँहरू त्यो पार्टीमा हिजडा भएर किन बसिरहनु भएको छ? यी सम्पूर्ण नेताहरू आफ्नो पार्टीमा हिजडा मात्र छन्, उहाँले केही पनि एक्सन लिन सक्नुहुन्न आफ्नो पार्टीमा। भन्छ एकचोटि गएर अध्यक्षज्यूलाई रोकेर मधेसी जनता पनि यो देशका नागरिक हुन्, उहाँहरूको विरुद्धमा गोली नचलाउनुहोस् भनेर भन्न सक्नुहुन्थेन। र एउटा अर्को इन्ट्रेस्टिङ फ्याक्ट म तपाईँले सुन्छु, देशमा जति पनि मधेसीको सबभन्दा बढी नरसंहार गरेको छ त्यो सधैँ नेपाली काङ्ग्रेसको पालामा भएको छ। त्यो नेपाली काङ्ग्रेसलाई चाहिँ सबभन्दा पहिला मधेसी जनताले लखेटेर फाल्नुपर्ने हो।
तर नेपाली काङ्ग्रेसभित्र रहेका जति पनि सिनियर लिडरहरू जसले आफूलाई नेता भन्छन् त्यो नेता कोही पनि होइन, सारा दलाल हुन्। र त्यो दलालहरूको काम के मात्र छ भने मधेसबाट भोट बटुलेर ल्याएर केन्द्रमा उनीहरूले भोट बिक्री गर्छन् र आफ्नो लागि गाडी माग्छन्, आफ्नो लागि तपाईँको के छ भने 2टा सिक्युरिटी गार्ड माग्छन्, आफ्नो लागि तलब माग्छन्, र आफ्नो छोराछोरीलाई पढाइदिनुहोस् हजुर भनेर तपाईँको के छ भने बिक्री गर्छन्। बस त्यति हो उहाँहरूको काम। योभन्दा फरक केही पनि गर्नु भएको छैन। र एउटा हेर्दै जानु होला तपाईँ, यो जति पनि आफूलाई शीर्षस्थ नेताहरू भन्ने व्यक्तिहरू छन् यिनीहरूको दलाली प्रवृत्ति चाहिँ मधेसमा छत्ताछुल्ल भइसकेको छ। अहिलेको युवा पिँढीले यो कुरा बुझिसकेका छन् कि यिनीहरूले हामीलाई 50 रुपियाँको दारू खुवाइदिन्छन्, तर केन्द्रमा गएर यिनीहरूले पनि 5 सालको दारू अरूसँगै माग्ने रहेछ। अनि यिनीहरूलाई 50 रुपियाँको दारू बाँड्दै गर्दाखेरि त्यसको 5,000 को बिल भरपाई गर्छ सरकारसँग। त्यो कुरा मधेसी जनताले अब बुझिसकेका छ, हिजोसम्म बुझेको थिएन। आजको मिडियाको प्रभावले गर्दाखेरि, फेसबुकको प्रभावले गर्दाखेरि यो कुरा सबै व्यक्ति र सबै युवाले बुझिसकेका छ। अब त यो दिन धेरै चाँडै आउँदैछ र लखेटी पनि सकेको छ 1-2वटा जिल्लामा, जब नेपाली काङ्ग्रेसका शीर्षस्थ मधेसी नेताहरू, तपाईँको नेपाल कम्युनिस्ट पार्टीका शीर्षस्थ मधेसी नेताहरू र जनता समाज पार्टी जसले काला नाग पनि भन्छौँ हामी, जसले चाहिँ पटक मधेसी जनतालाई डस्या छ, यो सबैलाई घाँटी निमोटेर यिनीहरूले त मेरो यदि सल्लाह उहाँहरूले मान्नुहुन्छ भने उहाँले निर्वाचन प्रक्रियामा उम्मेदवारी नै नदिए हुन्छ, किनकि 100% कन्फर्म छ उहाँहरू सबै यो चुनावमा हार्दै हुनुहुन्छ। किनकि मधेसी जनता र युवा यसपटक एकदम कटिबद्ध भइसकेको छ। प्रत्येक युवालाई अब युवा नै चाहिएको छ। युवाले जो प्रतिनिधि भएर आउँछ उहाँहरूले नै केही गर्न सक्छ भन्ने कुरामा सबै विश्वस्त हुनुहुन्छ। किन उहाँहरू यहाँ लिस्ट मैले अलरेडी तपाईँलाई देखाइ नै सकेको थिएँ, 5-5 चोटि 6-6 चोटि मन्त्री बन्दाखेरि त उहाँले एउटा सिनको भाषण सक्नु भएको छैन। उप प्रधानमन्त्री समेत बनिसकेका उपेन्द्र यादवले त केही पनि गर्न सकेका छैन। प्रधानमन्त्री समेत भइसकेका बिमला नीतिले केही पनि गर्न सकेका छैन। तपाईँको के छ भने एउटा पावरफुल मन्त्रालयमा बसिसकेका रघुवीर महासेठले केही गर्न सकेका छैन। तपाईँको के छ भने एउटा शक्तिशाली पोजिसनमा बसेको अमरेश कुमार सिंहले मधेसमा केही गर्न सकेका छैन। मन्त्री भइसकेको मातृका यादवले, प्रभु शाहले, त्यसको जुली कुमार महतोले उहाँले के गर्न सक्नु भएको छैन। प्रभु त अस्ति मधेसबाट लखेटियो नि, लखेटिन्छ। मैले त्यही भन्दैछु, यो सुरुवात हो यो। भनेपछि यिनीहरूले यत्रोचोटि अवसर दिँदाखेरि यहाँ छ हेर्नुहोस्, यत्रोचोटि अवसर दिँदाखेरि उहाँले सिनको भाँच्नु भएन भने अब निर्वाचनमा जिताउँदै गर्दाखेरि उहाँले चाहिँ के चमत्कार गर्नुहुन्छ त? केही पनि गर्नुहुन्न। यो कुरा त प्रमाणित भइसकेको छ नि त। उहाँलाई 1 चोटि 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि होइन कि 600 चोटि अवसर दिएको देखिन्छ। 600 चोटि त मन्त्रालय सम्हालिसक्नु भएको छ। यो के को आडमा? हिजोको जुन मधेसमा जुन शोषण भएको थियो, उत्पीडन भएको थियो, त्यो कुरालाई भजाएर उहाँहरू, यस्तो होइन कि उहाँहरू सबभन्दा मधेसमा बढी काबिल मान्छे हुनुहुन्छ भन्ने पनि होइन, त्यो कुराले भजाएर मधेसी जनताको जुन 117 जनाले शहादत दिनुभएको छ त्यो कुराले भजाएर, चाहे नेपाली काङ्ग्रेसले होस्, कुनै व्यक्तिलाई त्यहाँबाट मन्त्री बनाउँदैछ भने त्यो मधेसी कोटामा मन्त्री भएको छ। यति कुरा प्रश्न बुझोस्। नेपाल कम्युनिस्ट पार्टीले कुनै मधेसीले यदि मन्त्री बनाउँदैछ भने उसको काबिलियत अथवा केन्द्र सदस्य भएर बनाएको होइन, मधेसी कोठामा त्यो व्यक्ति मन्त्री बनेको हो। यो कुरा लाज उहाँहरूले मान्नुपर्छ। यो कुरा उहाँले शर्मका साथ यो कुरालाई स्वीकार गर्नुपर्छ। हिजोको दिनमा उहाँहरूले जुन किसिमको एउटा ताण्डव देखाउनु भएको छ लोकतन्त्रमाथि यत्रो ठुलो पारार हुँदाखेरि, कुन नैतिकताको बेसिसमा प्रभु शाह मन्त्री भयो? कुन नैतिकताको बेसिसमा जुली कुमारी महतो तपाईँको मन्त्री पद सम्हाल्न विवश भएकी छन्? आजको दिनमा जेसुकै भए तापनि बाहुन क्षेत्रले नै तपाईँको कसैले पनि एकजनाले तपाईँको स्वीकार गरेन नि। र सारा यो जुन एउटा रङ्गमञ्चमा एउटा ठुलो जुन कुकृत्य मञ्चन हुँदैछ त्यसको साक्षी कसलाई बनाएको छ? मधेसी र थारूले। तपाईँ अस्तिको क्याबिनेट हेर्नुहोस्, नयाँ जुन क्याबिनेट बनाएको छ त्यसमा सबै मधेसी र थारू मात्र छ। कि त पहिलेदेखि बसेको तपाईँ के छ भने रामबहादुर थापा बादल पहिलेदेखि नै मन्त्री थिए अलरेडी। तपाईँ एकजना टोपबहादुर राईमाझीले मात्र त ल्याएको। त्यसबाहेक तपाईँको आले, त्यसपछि महतो, त्यसपछि एउटा थारू, यता के चौधरी, यो सबै के छ भने यो समुदायले नै मात्र बनाएर फेरि पनि के प्रमाणित गरियो भने तिम्रो त लोभी हो। यो देशमा जतिसुकै घटिया काम भए तापनि तिमीले यसो हड्डी फालिदियो भने तिम्रो आउनलाई तयार छौ। र यिनीहरूले पनि आफ्नो त्यो जुन एउटा के छ भने पाल्तु कुत्ताको जुन चरित्र हुन्छ नि त्यो चरित्र उहाँहरूले देखाउनु भयो। र त्यो कुरालाई फेरि के सिद्ध गरिदिनु भने हामी वास्तविक रूपमा दलाल नै हो, हामीलाई लोकतन्त्रसँग केही मतलब छैन, मधेसी जनतासँग केही मतलब छैन, भाडमा जाओ सबै चिज, हामीलाई चाहिँ पद चाहिन्छ, पैसा चाहिन्छ, केवल यति भयो उहाँलाई पुग्ने रहेछ। त्यही कारणले गर्दा मैले विनम्र मधेसी जनताले के अनुरोध गरेँ भने यी र यस्ता चरित्र भएको व्यक्तिहरूलाई नेता मानिदिनु पर्ने केही पनि कारण छैन। बरु तपाईँहरू अहिले बेलामै उठ्नुहोस्, अहिले समय छँदैछ, बेलामै उठ्नुहोस्। जति पनि र जो व्यक्तिले विभिन्न मिडियामा आफ्नो भाषण मार्फतबाट जनतालाई उकास्ने काम गर्नुभएको छ, उपेन्द्र यादव जस्ता व्यक्तिहरू नेता मान्नुपर्ने केही पनि कारण छैन। राजेन्द्र महतो जस्ता व्यक्तिहरू नेता मान्नुपर्ने केही कारण भएको छैन। किनकि विगत 30 वर्षदेखि उहाँले मधेसी जनताले भजाउने मात्र काम गर्नुभएको छ। उहाँले केही दिनुभएको छैन। अब आफ्नै निर्वाचन क्षेत्र तपाईँ सर्लाहीमा गएर हेर्नुहोस्, एउटा राम्रो स्वास्थ्य सेवाको व्यवस्था छैन। उहाँकै क्षेत्रमा गएर हेर्नुहोस्, त्यहाँ सबभन्दा बढी बेरोजगारी छ, सबभन्दा बढी अशिक्षित छ सर्लाहीमा। भने त्यस्ता व्यक्तिलाई नेता मानिदिनु पर्ने। र उहाँले उकासेर आज 117 जना मान्छे चाहिँ तपाईँको शहादत प्राप्त गरेको छ। अनि त्यस्ता व्यक्तिलाई नेता मान्नुपर्ने केही कारण छ त? तिनीहरू अपराधी हुन्, ठुलो अपराधी हुन्, उनीहरूलाई जेल नपुर्याएसम्म
तपाईँको समस्याको समाधान हुनेवाला छैन। र मधेसी जनताले जति उहाँलाई प्रश्रय दिनुभयो, जति उहाँहरूलाई विभिन्न कार्यक्रममा 51 किलोको माला 101 किलोको माला त्यो आवश्यकतै छैन। उहाँले जुत्ताको माला झुन्ड्याउने पनि व्यक्तिहरू उहाँले त्यस्तो काम गर्नुभएको छ। म पनि सरिक भएको छु। म तपाईँले आज एउटा नयाँ तथ्य के खुलाउन चाहे भने जब 2064-2072 सालमा 64 सालमा त मेरो त्यति सहभागिता थिएन। 2072 सालमा 56 जना शहीद मधेसमा मारिँदै गर्दाखेरि म चाहिँ यहाँ वीर अस्पताल र टिचिङ अस्पतालको नेतृत्व मैले सम्हालिरहेको थिएँ। त्यहाँबाट जति पनि व्यक्तिहरूले एयरलिफ्ट गरेर आएको थियो त्यो सारा व्यक्तिको हेरचाह म प्रशान्जा लगाएको थियो। हाम्रो टिम थियो एउटा जसलाई चाहिँ त्यतिखेर मधेसी थिङ्क ट्याङ्क भनेर भन्थ्यौँ हामी। र त्यो टिमले चाहिँ उहाँहरूलाई रेस्क्यु गर्ने काम गर्थ्यो। मलाई अझ पनि आज वीरेन्द्र बिछा जसको चाहिँ गोली चाहिँ तपाईँ यहाँबाट पार भएर रहेछ ठुलो भित्रबाट लागेर त्यो व्यक्तिलाई मैले यसरी बोकेको थिएँ। मैले उहाँलाई सोधेँ के भयो, किन तपाईँ के छ मधेसको के रहेछ समस्या बुझ्नु भएको छ कि हचुवाको तलमा जानुभएको छ। उहाँले सबै कुरा आफ्नो दुखान चाहिँ सारा सुनाउनु भयो। अन्त्य त उहाँ बित्नुभयो र उहाँले सारा स्टोरी मलाई के भन्नुभयो भने कि वास्तविक रूपमा डाक्टर साहब मैले यो इस्यु बुझेको र यो इस्युप्रति म धेरै संवेदनशील भएर वास्तविक रूपमा मधेस आन्दोलनमा सरिक हुँदै क्रममा मरेको। तर मेरो इच्छा मैले देखेको सपना चाहिँ तपाईँ के छ यो मधेसी नेताहरूले पुरा गरेन भने यिनीहरूलाई पाप लाग्छ, यो व्यक्तिहरूलाई लखेट्नुपर्छ मधेसबाट भन्ने खालको स्टेटमेन्ट तपाईँको त्यतिखेर वीरेन्द्र बिसाजीले दिनुभएको थियो। त्यही कारणले गर्दा मैले के जोड्न चाहेँ भने ती शहीदहरूको सपनाले बिर्सेर हिजो मात्र एउटा के घटना भएको रहेछ त्यो घटना अन्नपूर्ण पोस्टमा मैले आज बिहान पढ्दै थिएँ। त्यहाँ मधेसको जुन माघ 5 गते हामीले बलिदानी दिवस मनाएका थियौँ, माघ 5 गते बलिदानी दिवस मनाउने क्रममा एउटा सानो कोठामा उहाँहरूले बलिदानी दिवस मनाउनु भएको रहेछ प्रदेश 2 को सरकारले। त्यो प्रदेश 2 को सरकारले प्रत्येक व्यक्तिलाई खाता बढाउँदै 2500 रुपियाँ नगद तपाईँको जो शहीद परिवारको व्यक्तिहरू छ उहाँहरूलाई बाँड्नु भएको रहेछ। अब हेर्नुहोस् यहाँसम्म त कुरा ठिक छ, तर लज्जास्पद काम के भयो भने एउटा खाली सादा कागजमा जहाँनिर त्यो व्यक्तिले के लिएको छ भन्ने कुराको केही पनि मेन्सन छैन। उहाँले कति पैसा प्राप्त गर्नु केही पनि लेखिएको छैन। सादा कागजमा यतातिर खाली ठाउँमा चाहिँ सारा शहीद परिवारको व्यक्तिहरूबाट हस्ताक्षर लिएको छ। र मैले भित्री कुरा के सुनेको छु भने उहाँले प्रत्येक शहीदको परिवार बापत प्रत्येक एकजनालाई हामीले 5 लाख दियौँ भन्ने खालको पैसा उठाउनु ओसिलीमा लाग्नु भएको छ। अब यस्ता व्यक्तिहरू मलाई भन्न पनि घिन लागिरहेको छ, बोल्न पनि लाज लागिरहेको छ, जसले चाहिँ मरेर गइसकेको व्यक्ति जो शहादत प्राप्त गरिसकेको छ उनीहरूको सपना पुरा गर्ने त छुट्टै कुरा हो, उनीहरूलाई दिएको आश्वासन पुरा गर्ने त छुट्टै कुरा हो। वा उनीहरूको कार्यकर्ताले तिनीहरूको श्रीमती तिनीहरूको बहिनीलाई बलात्कृत आजको दिनसम्म गरिरहेको अवस्था छ र उनीहरूलाई विभिन्न मार्फतबाट शोषण गरिरहेको अवस्था छ। जागिर लगाइदिन्छु भनेर 1-1 वर्षदेखि झुलाइरहेको अवस्था छ र अरू बाँकी के लाभ लिइरहनु भयो र त्यो कुरा मैले तपाईँको मिडियाबाट बोल्न यहाँबाट चाहिनँ भने त्यो परिस्थितिमा लगेर जसको लासलाई तपाईँले भर्याङ बनाएर यहाँ मन्त्री बन्नुभयो 3-3, 4-4 पटक मधेस आन्दोलन पश्चात, त्यो व्यक्तिबाट अझ पनि कतिसम्म शोषण गर्नुहुन्छ, बाँकी भएको हाड पनि निकालेर खाइदिनु हो क्या। मर्दा मर्दै उहाँहरूले तपाईँलाई मन्त्री बनाएर जानुभयो। मधेसमा त हुन त केही पनि सकेन। तपाईँले जो हिजोको दिनमा चप्पल फटफटाएर हिँड्ने व्यक्तिहरू आजको दिनमा तपाईँ प्राडो चढिरहनु भएको छ, आजको दिनमा टोयोटाको गाडी महँगो खाली चढिरहनु भएको छ। त्यो व्यक्ति आजको दिनमा तपाईँको अर्बको सम्पत्ति भइसकेको अवस्था छ। त्यो व्यक्तिको परिवारले अझसम्म पनि तपाईँले छोड्नु भएन। सादा कागजमा सही गराएर उनीहरूलाई 25,000 दिने र आफू चाहिँ 5 लाख उसुली गर्ने भन्ने खालको पनि नियत अझ पनि राखिदिनु भयो। अनि त्यस्ता व्यक्तिलाई, त्यस्ता दलालहरूलाई, त्यस्ता तपाईँको कुकाण्ड मचाउने व्यक्तिहरूलाई, त्यस्ता नरसंहार गर्ने व्यक्तिहरूलाई चाहिँ मधेसी जनताले नेता मानिदिनु पर्ने र उहाँलाई निर्वाचनमा जिताइदिनु पर्ने। तपाईँले आरोप लगाइरहनु भएको छ प्रचण्डले बत्ती निभाएर सिराबाट चुनाव जितेका हुन्, उनले चाहिँ के गरे त? प्रचण्डमा उहाँ सिरामा त्यसपछि जानु नि भएको छैन नि, निर्वाचन सकिए पश्चात उहाँ सिरा त्यसपछि जानु नि भएको छैन। चुनाव जित्नुभन्दा अगाडि मलाई मधेससँग लप पर्यो भन्ने खालको स्टेटमेन्ट दिनुभयो होइन। अनि विभिन्न जालझेल विभिन्न खालको षड्यन्त्र मचाएर त्यहाँबाट चुनाव तपाईँ के छ भने जिते भन्ने खालको एउटा स्टेटमेन्ट आयो, जसमा चाहिँ जनता अझ पनि हामीले मत खसाएकै छौँ उहाँको पक्षमा भनिरहनु भएको छ जनताले। त्यही कारणले गर्दा उहाँले आफैलाई स्वयं चितवनबाट छोरीलाई जिताउनु भयो, तपाईँ के छ भने सिराबाट आफू जित्नुभयो र वास्तविक रूपमा त्यहाँको जनतालाई अहिले पनि मत सर्वेक्षण गर्नुभयो भने हामीले भोट खसालेकै छैन भन्नुहुन्छ। त्यो व्यक्ति कसरी निर्वाचित हुन्छ त? त्यही कारणले गर्दा प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड मधेसको नेता हुँदै होइन, यो कुरा 100% फ्याक्टका साथ लेखेर राख्नुहोस्। र मधेसी जनता नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड पक्ष अथवा जनता समाजवादी पार्टी अथवा नेपाली काङ्ग्रेस यिनीहरूको जतिको पनि बहुरूपिया चरित्र छ त्यो कुरासँग आजको दिनमा अवगत भइसकेको अवस्था छ र यो सबैको दुर्दशा हुनेवाला छ मधेसमा। त्यही कारणले गर्दा उहाँहरू त मधेस नगएकै बेस हो, नत्र अबको दिनमा तपाईँको जति पनि शिक्षित युवा छन्, म तपाईँको मिडियाबाट उनीहरू सबैले के आग्रह गर्न चाह भने मधेसको कापलट भएको हेर्न चाहनुहुन्छ भने यस्ता काला नागलाई तपाईँको लखेट्नु एकदमै आवश्यक छ। यस्ता काला नागलाई समयमै मारिएन भने, यस्ता काला नागलाई समयमै जसरी तपाईँको श्रीकृष्णजीले त्यस्ता काला नागलाई मार्नलाई अवतार लिएका थिए नि, त्यसरी जनता जनार्दन जो मधेसका जनता छन्
उनीहरूले समयमै डिसिसन लिनु पनि एकदमै आवश्यकता छ। त्यहाँको युवाहरू समयमा सचेत भएन, अझ पनि त्यही नेताहरूलाई गएर फुल लगाइराख्यो, अझ पनि त्यही नेताहरूको पछाडि तपाईँको जयजयकार मचाइराख्यो, अझ पनि त्यही नेताको पछाडि तपाईँको हु हल्ला मचाइरहेको, अझ पनि त्यही नेताको पछाडि तपाईँको 200 रुपियाँको पेट्रोल र 500 रुपियाँको मासुको निम्ति चाहिँ कुदिराख्यो भने भोलिको दिनमा त्यो दिन दूर छैन जब त्यो नेता र त्यो पार्टीको कार्यकर्ता घर घरमा छिरेर त्यही मधेस जनताको छोरी, त्यही मधेस जनताको बुढी, त्यही मधेस जनताको तपाईँको श्रीमती, त्यही मधेस जनताको आमालाई बलात्कृत गर्ने दिन पनि आउनेवाला छ। र उहाँले त्यही नै गर्नुहुन्छ किन उहाँको माइन्डसेटै क्रिमिनल माइन्डसेट छ। उहाँबाट सकारात्मक काम कहाँबाट अपेक्षा गर्न सकिन्छ? जो व्यक्ति 2064, 72 र 73, 74 मा 117 भन्दा बढी मधेस जनतालाई एउटा स्थानीय पत्रिकाले पुर्याइसकेका छ। अस्ति एउटा स्थानीय पत्रिकाले पनि सभामुख सुरक्षा दस्ता सहित भट्टी पसलमा भेटिए भनेर। मैले यो कुरा त पहिले तपाईँको सुरुकै मिडियामा भनेको थिएँ, उहाँहरूको कर्मकाण्ड त्यही छ। मैले सुरु भने उहाँहरूले गर्नेहरू उहाँले त्योभन्दा बढी उहाँहरूबाट अपेक्षा के गर्नै सकिँदैन। उहाँले के डेलिभर गर्न सक्नु भएको छ? केही पनि डेलिभर गर्नै सक्नु भएको छ। र लाजमर्दो कुरा के हो भने भट्टीमा भेटिनुभयो ठिकै छ, लट्ठ पर्नुभयो, केही समस्या भएन। उहाँले त्यो जुन मदिरा सेवन गर्नु भएको छ त्यो पनि तपाईँले मेरो पैसाले सेवन गराउनु भएको छ, त्यो पनि जनताको ट्याक्सको पैसाले सेवन गराउनु भएको छ। र त्यो एउटा नैतिक चरित्रहीन व्यक्ति त्यहाँको सभामुख त 3-4वटा काण्डमा फसिसकेका छ। कहाँ छ नेपाल सरकार? कहाँ छ त्यहाँको जनता? कसैले एक्सन किन्न लिन सक्यो होला? राज्यमा त सिस्टमविहीन भइसकेको अवस्था छ। उहाँ त्यहाँको सभामुख त तपाईँको आफ्नो र जुन उहाँको 4 जना सोकेस सचिवहरू छ सबैको तलब झामा पाइरहेको व्यक्ति छैन, तर तलब चाहिँ उहाँले आफ्नो एकाउन्टमा राखिरहेको अवस्था। त्यो काण्ड पनि एउटा मच्चा थियो। त्यसमा पनि उहाँले केही पनि एक्सन लिएन। त्यसपछि पनि 3-4वटा अझ पनि घटनामा उहाँ सम्मिलित हुनु। अझ पनि यो नयाँ घटना तपाईँ के छ भने 4वटा गाडी त उहाँले स्वयं राख्नु भएको छ सभामुख सरोज कुमार यादवजीले। त्यस पश्चात अस्ति भर्खरै कोल्ड स्टोरेजको एउटा काण्ड मच्चा जसमा 15 करोडको कोल्ड स्टोरेज बनाउँदैछु भनेर प्रदेश सरकारसँग अनुदान लिनमा सबभन्दा अग्रपङ्क्तिमा उहाँकै नाम छ। म्हणजे त्यस्ता व्यक्तिहरू चाहिँ कुन हैसियत, कुन नैतिकताले चुनाव लडिनु भएको छ, कुन नैतिकताले मधेसमा तपाईँको राजनीति गरिरहेछ र जनताले कसरी त्यो कुराले स्वीकारेका छन्, लाजमर्दो कुरा हो। यति मात्र नै अस्ति एउटा प्रदेश सरकारले जुन सार्वजनिक गरेको थियो एउटा विवरण जसमा खर्चको नाममा विभिन्न व्यक्तिहरूले सहयोग लिएको थियो र त्यस निर्देशिकामा प्रष्ट साथ के लेखिएको छ भने कि विभिन्न नाममा अथवा जो व्यक्ति असहाय छ, जो व्यक्ति तपाईँको विपन्न छ, जो दलित छ, आदिवासी जनजाति छ, जो राज्यको पहुँचबाट पछाडिएको छ, त्यस्ता व्यक्तिको लागि मात्र त्यो कोष छुट्याएको छ। तर यहाँ हेर्नुहोस् अनिल कुमार झा मान्य, अब त संसदै हटिसक्नु भयो, मान्य लगाइराख्नु पनि आवश्यकता छ जस्तो मलाई लागेन। अनिल कुमार झाजीको श्रीमती मान्य डिम्पल झा लगायतको व्यक्ति पनि म गरिब हो, मलाई सहयोग गरिदिनुहोस् भनेर 40 लाख रुपियाँ लिएर जानुभएको छ। अशोक कुमार यादव जसको चाहिँ अर्बको सम्पत्ति छ, पुर्खौली सम्पत्ति छ, जो प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँले पनि म साह्रै गरिब विपन्न हजुर मलाई पनि दिनुहोस् भनेर 30 कि कति लाख रुपियाँ लिएर जानुभयो। लाज लाग्नु पर्दैन? थोरै पनि नैतिकता बाँकी छैन। आवश्यकता पर्दाखेरि 100वटा गाडीको काफिला निकालेर ठुलो शक्तिशाली व्यक्तित्व बनेर आफूलाई प्रदर्शित गर्ने र भित्रभित्र के अरे क्यामेरा पछाडि अथवा भन्नु बन्द कोठामा बस्दाखेरि हातखुट्टा समातेर पनि 5 लाख लिनलाई लागि पनि यति तल्लो स्तरसम्म गिर्ने। र उहाँहरूबाट फेरि उहाँले जे गर्नुभयो एकदम सही गर्नुभयो। उहाँहरूबाट योभन्दा बढी अपेक्षा गर्नु नै मधेस जनताको मूर्खता हो, मधेस जनताको बेकुपी हो। उहाँहरू जे गरिरहनु भएको छ, उहाँहरूको त्यो धर्म हो, उहाँहरू यही चिजको लागि बन्नु नै भएको छ, उहाँले यही चिज गरिरहनु भएको छ। 2052 मा तपाईँको जो मधेस के अरे उता माओवादी जनविद्रोह सुरु भइसके पश्चात 63-64 पछि मधेस आन्दोलनले पिक लिएपछि जति पनि नेतृत्व पङ्क्ति आए साराले दलाली बाहेक केही पनि काम गरेकै छैन। यदि उहाँहरूमा 1% पनि इमान्दारिता बाँकी भएको भए लिकुन युको मलेसिया गएर हेर्नुहोस्, के लिकुन युको सिङ्गापुर गएर हेर्नुहोस्, त्यसपछि मलेसिया माथुर हुसेनको गएर उदाहरण हेर्नुहोस् होइन, लगायत विश्वको जति पनि मुलुकहरू दुबई हेर्नुहोस्, कतार हेर्नुहोस्, विगतको 20 वर्षमा उहाँहरूले कहाँ पलट भएको छ त्यो मुलुकहरू। मधेसले किन गर्न नसक्ने? हाम्रै छिमेकी भारतकै गएर अवस्था हेर्नुहोस् न, त्यहाँको केही स्टेटहरू यस्तो छ जसले विगतको 5 वर्षमा 100% लिटरेसी गरेर पर क्यापिटा इन्कम $20,000 बढी पुर्याइसकेको अवस्था छ। भनेपछि मधेसले किन गर्न नसक्ने? सक्थ्यो नि त। तर के भयो समस्या? त्यहाँ सारा दलालहरू मात्र पल्किए क्या। तपाईँहरूको जनमत पार्टीको निष्कर्ष चाहिँ प्रदेश नम्बर 2 को सरकार र राज्य नै असफल भएको निष्कर्ष निक्ल्यो। त्यो जनताले त्यो कुरा देखाइसकेको अवस्था छ। किनकि उहाँहरू सफल भइदिएको भए जुन दिन संसद विघटनको कुरा उठ्यो नि त्यही दिन तपाईँको गएर जनताले यदि चाहेको भए, यहाँ हेर्नुहोस् लोकतान्त्रिक व्यवस्थामा जनता जनार्दन हो, सबभन्दा प्रमुख शक्ति नै जनता हो। यदि जनताले चाहेको भए केपी शर्मा ओली के अरे ज्यूले चाहँदैमा केही पनि हुन सक्थेन। तर उहाँले पनि जनताको माइन्डसेट रिड गर्नुभयो नि, उहाँले त्यसै त देश चलाइरहनु भएको छैन। उहाँको पनि प्रत्येक कुना काप्चामा आफ्नै किसिमको एउटा एजेन्सी छ जसले चाहिँ उहाँले प्रत्येक ठाउँको इन्फर्मेसन रिले गरिरहेको छ। उहाँले जनताको माइन्डसेट बुझ्नुभयो
कि मैले यो कदम चाल्दाखेरि पनि जनताले केही विरोध गर्नेवाला छैन। त्यसपछि गएर नि उहाँले त्यो कदम चाल्यो र हेर्नु त्यो सफल पनि भइरहेको जस्तो देखिन्छ। एकजना जनताले विरोध गरेको छैन। होइन भने त रसिया जस्तो मुलुकमा त फ्रेन्च रिभोल्युसनको तपाईँ उदाहरण लिनुहोस्। जनताले रातारात तपाईँको फ्रेन्च रिभोल्युसन गरेर त्यहाँको जति पनि कारिन्दाहरू थियो, जति पनि व्यक्तिहरूलाई तपाईँको जेलमा थुनिएको थियो, गएर जेल भत्काएर त्यहाँको जनताले के अरे कैदीहरूलाई आजाद गरिदिएको छ। रसियन रिभोल्युसनको उदाहरण हेर्नुहोस् न, जुन निमुखा जनताहरू, जुन सोझा जनताहरू, जुन आन्दोलनमा सहभागी भएका विद्यार्थीहरू, जनवर्गीय सङ्गठनका व्यक्तित्वहरू जसलाई चाहिँ जबरजस्ती जेलमा कोचिएको थियो, त्यतिखेर रसियन रिभोल्युसनका जति पनि क्रान्तिकारीहरू थिए तिनीहरू जेल भत्काएको होइन। चाहँदै एउटा प्रतिनिधि सभा कब्जा हुन्थेन त, एउटा राष्ट्रिय सभा कब्जा हुन्थेन त। जनताले नचाहेर हो नि, जनतालाई विश्वास लागेन नि यिनीहरूको। जनताले यिनीहरूलाई नपत्याएर हुनु यो कदम अहिलेसम्म सफल भइरहेको छैन, महिनौँ बित्न लागिसक्यो। र अब यो मात्र नै प्रदेश सभा पनि सम्पूर्ण विघटन हुने फेजमा छ र विघटन पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। किन उहाँले केही पनि डेलिभर गर्न सक्नु भएको छैन। जनताको खर्च बढाउने, जनतालाई लुट्ने, जनतालाई शोषण गर्ने जति पनि निमुखा छ, जो केही पनि बोल्न सकेका छन्, जसको आवाज दबिएको छ, त्यसको छोरी चेलीबेटीलाई बलात्कृत गर्ने बाहेक केही पनि उहाँले गर्नु भएको छैन। भनेको नेपाली काङ्ग्रेस, जसपा, प्रचण्ड माधव समूहले जतिसुकै सडकमा आए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा सफल हुन सक्दैनन्। उहाँहरूको हतियार एउटा मात्र भनेको सम्मानित सर्वोच्च अदालत हो। सम्मानित सर्वोच्च अदालतले डिसिजन नलिएसम्म हामीले केही पनि बोल्दैन। तर उहाँहरूको वास्तविक हैसियत पोलिटिकल ग्राउन्डमा जिरो छ, केही पनि हैसियत छैन। उहाँले केही पनि यदि सक्या भए एउटा कुरा तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् न, यदि उहाँहरूको हैसियत भइदिएको भए जुन दिन संसद विघटन भयो त्यो दिन उहाँले रिस्टोर गर्दा के समस्या हुन्थ्यो त? उहाँहरूको सभामुख आफ्नै पोलिटिकल पार्टीको होइन, किन सकेन त? र कुन चाहिँ उहाँहरूले बानेश्वरमा ल्याएर 5 लाख जनता ओह्रालिदिनु भएको छ त? देशमा केही नै पनि 2.5 करोड 3 करोड पौने 3 करोड जनसङ्ख्या भएको मुलुकमा तपाईँको पक्षमा 5 लाख 10 लाख पनि जनता छैन भने तपाईँले आफूलाई चाहिँ राष्ट्रिय पार्टी कसरी भन्ने? र त्यसमा पनि तपाईँको नेपाली काङ्ग्रेस, नेकपा र जनता समाजवादी पार्टी जसको प्रतिनिधि सभामा बाक्लो सङ्ख्यामा उपस्थित थियो, तिनीहरूले एउटा जब संसदलाई पुनर्स्थापना गर्न सक्ने, संसदलाई रिस्टोर गर्न सक्ने हैसियत राख्दैन भने त्यस्ता पोलिटिकल पार्टीको के काम छ त? केही पनि काम छैन। उहाँले ब्रह्मलुट मचाइरहनु भएको छ र उहाँको पक्षमा जनता छैन। जनता कसैले फेसबुक सोसियल मिडिया पढ्नुहोस्, कसैले पनि उहाँहरूको पक्षमा वकालत गरेको देख्नुहुन्न। तपाईँ त चलाइरहनु, तपाईँले देख्नु भएको छ कसैले वकालत गरेको? यो पोलिटिकल पार्टीहरूको पक्षमा कसैले पनि वकालत गरेको छैन। उहाँहरू जनता त झन् चाहिरहेको छ, यिनीहरू गयो धेरै राम्रो भनेको प्रधानमन्त्रीले यिनीहरूलाई भित्तामा पुर्याइदिए, सखा पारिदिने। अब भित्तामा के पुर्यायो? यिनीहरूको हैसियत केही पनि छैन रहेछ भन्ने कुरा देखाइदियो। र त्यो अब यो कुरा के छ भने लोकतान्त्रिक हिसाबले संविधान तहत यो कुरा सही हो होइन त्यो कुरा आफ्नो डिबेटको कुरा छ। तर के छ भने नर्मल प्रोसेसबाट हेर्नुहोस् भने लोकतान्त्रिक प्रक्रिया जहाँ चाहिँ तपाईँको जनता जनार्दन सम्बन्ध शक्तिशाली हुन्छ, जनता उहाँहरूको पक्षमा छैन भन्ने कुरा विगतमा केही दिनदेखि जुन यो आन्दोलन भइरहेछ त्योबाट प्रमाणित छ। एउटा तपाईँ माइन्युटली हेर्नु होला कि तपाईँ मिडियाकर्मी हो, फोटो लिनु होला तपाईँ विभिन्न भिडहरूको, होइन, भिडहरूलाई इन्टरप्रेट गर्नु होला। उहाँले जति पनि पार्टी प्यालेसमा कार्यक्रम गर्नुहुन्छ त्यसको 80% भिड सब पार्टी प्यालेसमा देख्नुहुन्छ। त्यो 80% मान्छे काठमाडौँमा जति पनि कार्यक्रम हुन्छ नि विभिन्न पोलिटिकल पार्टीको, नेपाल कम्युनिस्ट पार्टीले आज गएर त्यहाँ गैरीधारामा कार्यक्रम गर्ला अरे, भोलि गएर बानेश्वरमा कार्यक्रम गर्ला अरे, पर्सि गएर तपाईँ के छ भने त्यहाँ नयाँ बजारमा गएर कार्यक्रम गर्ला अरे, फुडल्यान्डमा गएर। त्यो फुडल्यान्ड 3टैको फोटो लगाएर हेर्नुहोस् र तपाईँले एनालाइसिस गर्नु 80% भिडभन्दा बढी भिड त्यही सेम समूहको हुन्छ जुन चाहिँ सबै कार्यक्रममा उपस्थित हुन्छ। त्यो भिड लिएर यो राज्य कब्जा गर्छु, देश कब्जा गर्छु भन्नु त बालपन मात्र हो। भनेको प्रचण्ड माधव कुमार नेपालको राजनीति गरेर सक्यो। उहाँ लगायत जो व्यक्ति, मैले यहाँ तपाईँकै मिडियाबाट उहाँ लगायत जो व्यक्ति अहिलेको जुन एउटा प्रतिबन्धको विरुद्धमा एउटा कदम चालिएको छ त्यो मन्त्रीमण्डलमा जतिजना सहभागी हुनुहुन्छ उहाँहरूको पनि करियर सकिन्छ। र त्यति मात्र होइन, यसलाई साथ दिएर हेर्नुहोस्। आज तपाईँको केपी शर्मा ओलीलाई विरोध गर्दै गर्दाखेरि राजेन्द्र मन्त्र उपेन्द्र यादवले के कुरा विश्लेषण गर्नु पर्थ्यो भने उपेन्द्र यादव पनि तपाईँको केपी शर्मा ओलीको मन्त्रीमण्डलमा सरिक भएको व्यक्ति हो। हिजो आफू मन्त्रीमण्डलमा बसेको बेला राम भगवानै उहाँले देख्नुभयो। आज आफू बाहिर गएको बेला केपी शर्मा ओली यो हो त्यो साँप हो, त्यसपछि तपाईँ के छ बोलाओ भनेर चाहिँ उहाँले वकालत गर्दै हिँड्नु भएको छ। स्वास्थ्य मन्त्री बन्नुभयो नि त उहाँकै मन्त्रीमण्डलमा। हिजोसम्म केपी शर्मा ओलीले गर्दाखेरि राजेन्द्र महतोले धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा निर्वाचन जितेको बिमले नन्दीलाई हराएर। यदि केपी शर्मा ओलीले उहाँलाई नेपाल कम्युनिस्ट पार्टीले साथ नदिएको भए उहाँको हैसियत छैन धनुषा निर्वाचन क्षेत्र नम्बर 4 बाट निर्वाचन जित्न सक्ने। केपी शर्मा ओलीले गर्दाखेरि जित्याउ नि। र आज त्यही व्यक्तिको विरुद्धमा तपाईँ के छ भने 20 सम्म बमन गर्दै हिँडिया छ र फेरि सानो सहयोग पर्दाखेरि उहाँहरू त्यहाँ पुग्नुहुन्छ। त्यही कारणले गर्दा यो जुन उहाँहरूले मुखौटा, यो जुन नकाब उहाँहरूले लगाउनु भएको छ नि त्यो समयमा खुल्नु एकदमै आवश्यक छ। तर प्रचण्डले त निर्देशन दिइरहेछ नि आफ्नो कार्यकर्ताहरूलाई आक्रोशको रूपमा आन्दोलनमा जान, मांसाहारी आन्दोलन गर्नेदेखि लिएर सिंहदरबार घेर्ने सम्मको कार्यक्रम सफल हुँदैन। त्यो हुँदैन, सम्भवै छैन। त्यो कसले गर्छ? प्रचण्डले आफै गएर घेरे मात्र हो।
उपेन्द्र यादवले आफै गएर घेरे मात्र, राजेन्द्र महतोले आफै गएर घेरे मात्र। गएर सिंहदरबारभित्र छिर्नुहोस् न, कर्मचारीले लखेटेर पिटेर भगाउँछ उहाँहरूलाई। प्रदेश नम्बर 2 मा गएर उहाँहरूको हिस्सेसम्म गएर कब्जा गरोस् न त। लखेटेनन् मधेसी जनताले नि, म पनि राजनीति छोडेर जान लिइरहेको छु। अब केही दिन तपाईँ हेर्दै जानुहोस्, 2-4 अझ कार्यक्रम यस्तै खाले भइराख्यो भने उपेन्द्र यादव, राजेन्द्र महतो सहितको व्यक्तिहरूलाई लखेट्नेवाला छ मधेसी जनताले। हिजो मात्र केन्द्रीय कार्यालय के अरे तपाईँको सिराहाको एउटा कार्यक्रममा उहाँहरूलाई लखेटेको कुरा अलरेडी सुन्नु नि भयो तपाईँले। उहाँहरूको आफ्नै पार्टीभित्र अन्तर्कलह उत्पन्न भइसकेको छ। धनुषामा राजेन्द्र महतो जाँदै गर्दा कालो झन्डा देखाएको देख्नु नि भयो तपाईँले। हिजो दिनसम्म केपी शर्मा ओलीले कालो झन्डा मधेसमा देखायो भनेर सुन्दा त हामीलाई खासै आश्चर्य लाग्थेन। तर अब त समस्या यो भइसक्यो कि राजेन्द्र महतो, उपेन्द्र यादवलाई समेत मधेसमा कालो झन्डा देखाउन थालिसकेका छन् त्यहाँको जनताले। जनता जागरुक भइसकेको छ। हिजोको दिनमा बेकुब छैन मधेस जनता। मधेस जनता जो मलेसिया पुगेर आइसक्यो, जसले दुबई कतारमा आफ्नो श्रम पसिना बगाएर आइसक्यो, उनीहरूले के अनुभूति गर्यो भने कि यदि मलेसिया दुबई कतार हामीले बनाउन सक्छौँ भने मधेस किन बनाउन सक्दैनौँ? मलेसियामा केएल टावर बन्न सक्छ, दुबईमा तपाईँको त्यत्रो ठुलो बुर्ज खलिफा बन्न सक्छ, कतारमा त्यत्रो ठुलो बिल्डिङहरू बन्न सक्छ भने मधेसमा किन बन्न सक्दैन? हामीले त बनाएको हो नि भन्ने कुरा मधेस जनताले बुझिसक्यो। यहाँको श्रमिक जो पहाडमा बसेका दलित आदिवासी जनजाति छन्, जो विपन्न खसाएका छन्, जो तपाईँको लगायत अरू समुदायका व्यक्ति छन्, उहाँले यो कुरा महसुस गरिसक्यो। अमेरिकामा गएर ठुलो रिसर्चको साइन्टिस्ट एउटा नेपाली हुन सक्छ भने त्यो व्यक्तिले चाहेर नेपालमा किन एउटा ठुलो रिसर्च सेन्टर खोल्न सक्दैन? के अरे यो नेपालको एउटा नागरिक गएर जोन हपकिन्समा ठुलो डक्टर हुन सक्छ भने नेपालमा किन त्यत्रो ठुलो सेन्टर खोल्न सक्दैन? इङ्ल्यान्डमा गएर कोही व्यक्ति एनएचएसको ठुलो एउटा डक्टर छ भने नेपालमा आएर त्यो व्यक्ति किन बन्न सक्दैन? भनौँ वर्ल्ड इकोनोमिक फोरमको पनि त मेम्बर छ नि कतिजना नेपालीहरू, वर्ल्ड ब्याङ्कमा पनि नेपालीहरू काम गरेका छन्। मैले तिनीहरूले आफ्नो श्रमदान, आफ्नो बुद्धि विवेक प्रयोग गरेर यो संस्थाहरूलाई त्यो लेभलमा पुर्याउन सक्छ भने नेपालमा किन भएन त्यो चिजहरू भन्ने खालको प्रश्नहरू आजको दिनमा युवाहरूको दिमागमा उठ्न थालिसकेको छ, उब्जिन थालिसकेको छ। र यो चिजको किनकि एउटा जुन इनर्जी यसले क्रिएट गरिरहेको छ नि, त्यो ठुलो सङ्ख्यामा, त्यो भारी सङ्ख्यामा त्यो उत्पीडन एउटा भित्रको गुमसाहट बनिरहेको अवस्था छ क्या। त्यो गुमसाहटले ठुलो विस्फोट गर्नेवाला छ र त्यसले ठुलो परिरूप लिन्छ भोलिको दिनमा। म तपाईँले यसको सानो मात्र उदाहरण जोडेर इजरायलमा जुन बेन्जामिन नेतन्याहु भन्ने एउटा अहिले त्यहाँको जुन राष्ट्रपति छ, त्योभन्दा पहिले उसको भाइ थियो राष्ट्रपति त्यहाँ। त्यो राष्ट्रपतिले के गर्यो भने जनताको इच्छा विपरीत त्यहाँ 2-3 चोटि आन्दोलन भयो। त्यो नेतन्याहुको दुवै दाजुभाइ लगातार प्रधानमन्त्री भएको परिस्थिति छ र उनीहरू सबैभन्दा शक्तिशाली व्यक्ति हुन् इजरायलको आज पनि। अनि त्यो उसको दाइले चाहिँ के समस्या गर्यो, त्यस्तै खालेको उसले चाहिँ तपाईँ के गर्यो भने दोग्रा चरित्र जसलाई हामी भन्छौँ, 2 धारे खाले बोली, उहाँले पनि त्यही गर्नुभयो। पहिलोचोटि उहाँ जननिर्वाचित हुँदै गर्दाखेरि उहाँले जे आकाङ्क्षा, जे प्रेजेन्टेसन दिनुभएको थियो त्यो उहाँले पुरा गर्नुभयो। तर इजरायल र प्यालेस्टाइनको त्यहाँ त धेरै ठुलो द्वन्द्व छ नि त। त्यो द्वन्द्वको मर्म र जनताले, इजरायली जनताले उहाँले जे चिजको लागि निर्वाचित गरेर पठाउनु भयो त्यसको विरुद्धमा काम गर्दाखेरि उहाँलाई दिन दहाडै गोली हानेर हत्या गरियो। इजरायलको जस्तो मुलुक जो सम्पन्न छ, जो हरेक टेक्नोलोजीको हिसाबले अगाडि छ, जो हरेक सुरक्षाको हिसाबले अगाडि थियो होला, त्यस्तो देशमा त त्यहाँको प्रधानमन्त्री सुरक्षित रहन सकेन भने यो त मधेस हो हजुर। यहाँ कहाँ सुरक्षित रहन सक्छ? भोलि जे पनि हुनसक्छ। यहाँ तपाईँले जनताको इच्छा विपरीत काम गराउनु भएको छ। तपाईँले मधेसमा क्रिमिनल गतिविधि व्यापक रूपमा बढाइदिनु भयो। त्यहाँ भनेको अब प्रचण्ड फेरि सिरामा गएर भोट माग्यो भने त्यहाँबाट लखेट्छन् प्रचण्ड। 1000% तपाईँ लेखेर राख्नुहोस्, लखेट्छ 100% लखेट्छ। प्रचण्ड लगायत सम्पूर्ण नेता लखेटिन्छ। किन उहाँले के दिनुभयो त? मधेसी जनता जसले चाहिँ विश्वास गरेर हैन भोट दिएन मलाई थाहा छैन, तर उहाँ निर्वाचित हुनुभयो नि त। निर्वाचित भइसकेपछि कतिचोटि उहाँ सिरा जानु भएको छ, कतिचोटि उहाँको लाहानको समस्या के छ गएर बुझ्नुभयो, कतिचोटि त्यहाँ बसोबास गर्ने थारू मधेसीको गएर समस्या बुझ्नुभयो कि तपाईँहरूको समस्या के हो, मैले के गरिदिनुपर्छ, कतिचोटि त्यहाँको शैक्षिक संस्थालाई केही स्तर उन्नति गर्नुपर्छ, कति पैसा उहाँले लगानी गर्नुभयो, त्यहाँको रोडमा सडकमा त्यसपछि त्यहाँको बिजुली खानेपानीसम्म कति जनताको पहुँच छ भन्ने कुरालाई कतिचोटि उहाँले गएर विश्लेषण गर्नुभएको छ। केही पनि गरेको छैन, जबकि उहाँले हरेक कुरा त्यहाँको वस्तुस्थिति सबै विषयमा उहाँलाई जानकारी छ। भनेपछि त्यति पनि सामान्य कुरा जनताले बुझ्दैन, त्यो जनताले बुझिसकेको अवस्था छ। त्यही कारणले गर्दा उहाँहरूले चाल्ने कुनै पनि कदम, उहाँहरूले चाल्ने लोकतान्त्रिक प्रोसेस संविधान विपरीत कदम भयो भन्दैमा जनता आउनेवाला छैन सडकमा। त्यसको नेतृत्व कसले गर्दैछ त्यो कुरा एकदम महत्त्वपूर्ण भइसकेको छ आजको दिनमा। यो विश्लेषण गर्नु होला मजाले। कसैले कुनै चोर फटाले बाहिर निस्केर लोकतन्त्रमाथि निर्मम हत्या भयो, लोकतन्त्रका विरुद्ध गतिविधि भयो, संविधान विपरीत गतिविधि भयो, संविधानले हत्या गर्यो हैन भन्ने खालको स्टेटमेन्ट दिँदैमा तपाईँको पछाडि अब जनता लाग्नेवाला छैन। जनता के कुरा बुझिसकेको छ भने नेतृत्व दिने जो व्यक्ति छ त्यसको क्यारेक्टर हैन, उसले विगतको दिनमा देखाएको आफ्नो हिस्ट्री, उसको ट्र्याक रेकर्ड, उसले कति काम चाहिँ जनताको पक्षमा गर्यो, उसले कतै आफ्नै परिवारलाई मात्र, आफ्नै नातागोता पर्नेलाई मात्र त काम गरेन कि, त्यो कुराको मूल्याङ्कन गर्न थालिसकेको छ जनता। किन जनता सचेत भइसकेको छ। यो सोसल मिडिया
को प्रयोगले गर्दाखेरि घर घरसम्म फेसबुक पुगेको छ। अहिले मैले तपाईँले यहाँ भाषण दिँदै गर्दाखेरि यो कुरा सिरामा बसेको एउटा कुनै व्यक्तिले सुनिरहेको हुनसक्छ। यो कुरा तपाईँ के छ भने कैलाली कञ्चनमा बसेको व्यक्तिले सुनिरहेको हुनसक्छ। यो अमेरिका इङ्ल्यान्डमा बसेको व्यक्तिले समेत यो कुरा सुनिरहेको हुनसक्छ। त्यही कारणले गर्दा अब के छ भने यो जुन इन्फर्मेसन यो डाटाको प्रोसेस छ एकदमै फास्ट र के छ भने सहजै उपलब्ध भइसकेको छ कि जनता समक्ष। त्यही कारणले गर्दा जनता अब केही चिजसँग टाढा छैन, 1 क्लिक डिस्टेन्समा छ नि त अहिले विश्व। त्यही भएर जनताले सम्पूर्ण चिज बुझिसकेको अवस्था छ। अब जनताले बेकु बनाउनु त्यति सहज छैन। हिजोको दिनमा बरु तपाईँले जे गर्नुभएको छ त्यो चिजहरूको पर्दाफास हुने बखत आइसकेको छ, त्यो चिजहरूको पर्दाफास हुने बेला आइसकेको छ। र त्यही चिजहरूको पर्दाफास भइसकेको हुनाले नै उहाँहरूले आन्दोलन आफ्नो कुनै पनि सफल गर्न सकिरहनु छ। नेपाली काङ्ग्रेसले यो कुरा बुझेको छ। नेपाली काङ्ग्रेसले के बुझेको छ भने कि हामीले यदि आन्दोलन गर्यो भने हामीले कुनै पनि हालतमा यो आन्दोलनलाई सफल बनाउन सक्दैनौँ। त्यही कारणले गर्दा उहाँहरूले जुन आन्दोलनको गतिविधि गरिरहनु भएको छ देखावा मात्र हो, आफ्नो निर्वाचनको लागि तयारी गरिरहनु भएको छ र उहाँहरू अलरेडी निर्वाचनको प्रक्रियामा सम्मिलित भइसक्नु भएको छ। एकजना गगन थापा बाहेक अरू कसले विरोध गरेको देखिन्छ? कसैले पनि गरेको देखिँदैन र अरूलाई हैसियत पनि राख्दैन वास्तविक रूपमा। किन हिजोको दिनमा अब अलरेडी बेचारा शेरबहादुर देवालले जे व्यक्ति उहाँले भन्नुभयो सारालाई के छ तपाईँको भने कसैलाई अख्तियारमा त कसैलाई कहाँ अलरेडी उसलाई एकोमोडेट त गरेकै छ नि त। उसले अरू व्यक्ति जसो जसो नाम दिनमा त सारालाई विभिन्न पदमा नियुक्ति पाएकै छन्। त्यो उहाँले जे भनिरहनु भएको त्यो भाग्य अवस्था देखिन्छ। त्यही कारणले गर्दा नेपाली काङ्ग्रेसको भविष्य त्यसै सखा भइसकेको छ। अब केही 1-2 जना युवा नेताहरूले गर्दाखेरि त्यसमा हुटुटी बाँकी छ र त्यो पनि धेरै लामो छ। मधेसमा त म ग्यारेन्टी साथ दिन्छु उहाँहरूको स्कोप केही पनि छैन अबको 20 वर्षसम्मलाई। हस्, यहाँको समय र विचारको लागि धेरै हस्, तपाईँलाई पनि धन्यवाद।